ल सुरु गरौँ है। अस्ति हामीले हिजो गर्न खोजेका थियौँ, बिचमा अब हिजो मेरो नेट कनेक्सन प्रोब्लम डिस्टर्ब भएको थियो। अब कन्टिन्यू गरौँ। मैले अस्ति तपाईहरुको यो सबै स्टोरीमा हामीले के हालेका थियौँ भने वाल लोडहरु हालेका थियौँ। पछि हेर्न पर्यो भने सुरुमा मोडल खोल्दाखेरि यसरी केही पनि देखिदैन, अनडिफर्म शेपमा बसिरहेको हुन्छ। तपाईले लोडहरु हेर्नु पर्यो भने आइदर यहाँ डिस्प्लेबाट लोड एसाइनबाट यसरी फ्रेम सेल जोइन्ट केमा को लोड हेर्ने हो जान सक्नुहुन्छ। और फ्रेम लोड एसाइन हेर्नलाई सोझै यहाँ फ्रेममा लोड हालेको जस्तो छ। सेल लोड एसाइन हेर्नलाई यहाँबाट हेर्न सक्छौं है। जोइन्ट लोड एसाइन हेर्नलाई यहाँबाट हेर्न सक्छौं। सबै छुट्टा छुट्टै यहाँ हेर्नुस् त ट्याबहरु राखेको छ है। यहाँ मैले फ्रेम लोडमा वाल लोड हालेको हेर्न मन लाग्यो भने लोड प्याटर्न फेरि हामी सेल्फमा त हालेका छैनौं। कतिले अब यहाँ एक्टिभै हुन्न केही के भन्नाले अब यहाँले अब के रे वाल लोड हालेका छौ भन्नाले वाल लोड प्याटर्नमा हालेको छ भने आफै हेर्नुस् त स्पान लोडिङ अप्लाई डाइरेक्टली अन द फ्रेम अब्जेक्ट्स आफै आयो। ओके गरौँ। यहाँ देखिन्छ अब तपाईले हालिसकेका लोडहरु सबै देखिन्छ भन्नाले तपाईले डिस्प्लेमा लोडहरु हेर्नु पर्यो भने लोड प्याटर्न वाइज हेर्नु पर्ने हुन्छ एउटा कुरो। र अर्को कुरो फेरि पनि फ्रेममा एकचोटी हेर्न मिल्छ, सेलमा एकचोटी हेर्न मिल्छ। सबै लोड हालेको एकैचोटी हेर्न मिल्दैन। त्यो राखेको कारण पनि अब एकदमै भ्यालिड कारण हुन सक्छ। किनभने तपाईले एकैचोटी हेर्यो भने त कस्तो गन्जागोल केही पनि बुझिदैन नि त। भन्नाले एउटा लोड प्याटर्नको लोड डिस्प्लेमा एकचोटीमा मात्र हेर्न मिल्छ, त्यसरी गरी बनाएको छ है। अब हामीले अस्तिकै कुरो गर्दाखेरि हामीले अब लाइभ लोडको कुरो गरेका थियौं है। हिजो अलिकति गर्यौं भएन। अब मैले हिजोको कुरा सुरुदेखि गरिरहेको छु है। लाइभ लोडको कुरो गर्दाखेरि हाम्रो लाइभ लोड अथवा कुनै पनि स्ट्रक्चरमा मिनिमम कति हाल्नु पर्छ, के हाल्नु पर्छ भन्ने कुरोको लागि हाम्रो यो 875 पार्ट 2 अथवा एनबीसी हेरे पनि फाइनली तपाईले लोडको लागि यही कोड हेर्न रिकमेन्ड गरेको छ है। त्यो हिसाबले यसमा हामीले हेर्यौं भने डिफरेन्ट अकुपेन्सीजको हिसाबले मिनिमम पनि एउटा पहिला अब रिसर्च गरेर हुन्छ अथवा के गरेर हुन्छ। वर्ल्ड वाइड सबै कुरो सबै ठाउँमा रिसर्च हुँदैन। कहिलेकाहीँ एउटा ठाउँमा भएको रिसर्चलाई अथवा स्ट्याटिस्टिकल एनालाइसिस वा जेबाट भए पनि भएको चिजलाई अर्को ठाउँमा युज गर्ने चलन हुन्छ। त्यही हिसाबले अब यो आईएस कोडले पनि सबै आफै बनाएको होला भने पनि म भन्दिन। उले पनि कसैले कसैलाई रेफर गरेको हुन सक्छ, कतिपय आफ्नो सेन्सको हिसाबले राखेको हुन सक्छ। र हाम्रो केसमा हामीले पनि अहिलेसम्म यही फलो गर्ने गरेका छौं है। र इभन एनबीसी ले पनि अहिलेलाई लोडको लागि यही नै फलो गर्न भनेको छ। त्यसमा हेर्नु भयो भने यहाँ टेबल 1 मा तपाईको इम्पोज लोड अथवा लाइभ लोड भनेको कुनै पनि अकुपेन्सीको हिसाबले तपाईले रेजिडेन्शियल बिल्डिङ हेर्दाखेरि रेजिडेन्शियल बिल्डिङ भित्र पनि तपाईको प्राय अब नर्मल रेजिडेन्शियल बिल्डिङ हेर्दाखेरि ड्वेलिङ हाउसेसहरुमा हेर्नुस् त अल रुम एन्ड किचनमा 2 लिन भनेको छ, टोयलेट बाथरुममा 2 लिन भनेको छ, कोरिडोर प्यासेजमा 3, बाल्कोनीजहरुमा 3। तर मैले के पनि भने हाम्रो अपार्टमेन्ट बिल्डिङ भएकोले सिम्पली गरेकोले मैले पर्सनली तपाईहरुलाई के रिकमेन्ड गर्छु भने अलिकति अपार्टमेन्ट बिल्डिङ छ, 6-7 तल्ले बिल्डिङ छ, कोरिडोर प्यासेजमा त अलिकति बढी हुन सक्छ नि। हुन त यहाँ होटल होस्टेलहरुमा पनि अलिकति त्यही नै दिएको छ रेन्जमा। कोरिडोर प्यासेजहरुमा 3 नै राखेका छन्। यहाँ हेर्नु भने किचन लन्ड्री, त्यसपछि तपाईको कोरिडोर प्यासेजमा यहाँ 3.0 नै दिइरहेको छ। तर म चाहिँ के भने अलिकति मैले मेरो आफ्नो विचारमा के गरे भने अलिकति एजुकेशनल बिल्डिङमा जुन 4 दिएको छ है त्यही रेन्जहरुमा हेर्नुस् है। कोरिडोर प्यासेज लबी स्टेयरकेसमा 4 छ भने अपार्टमेन्टमा पनि कमसे कम यति चाहिँ हाल्न पर्छ है। मल्टी स्टोरी भएकोले त्यहाँ ग्यादरिङहरु बढी बढ्न सक्छ, के हुन सक्छ भनेर म चाहिँ यसरी रिकमेन्ड गर्छु। तर फेरि पनि यो कोडले दिएको लोडहरु तपाईले एउटा मिनिमम हो यति चाहिँ राख्नै पर्छ। तपाईले एसेस गर्दाखेरि तपाईले लाग्न सक्छ यो भन्दा बढी आउन सक्छ भने तपाईले यो भन्दा बढी हाल्नु पर्ने हुन्छ अथवा आफ्नो एसेसमेन्ट अनुसार हाल्न पाइन्छ, हाल्नु पर्ने हुन्छ है। त्यो हिसाबले मैले भन्न खोजेको मात्रै हो। अब यही हिसाबले हेर्नु पर्यो भने मैले के भनेको थिए भने तपाईहरुलाई हिजो हाम्रो केसमा मानौ यो बेडरुममा यहाँ 2 नै हाल्छौं। यहाँ बेडरुम र टोयलेट, यहाँ अर्को कुरो यहाँ लिभिङ रुममा भित्रको कुरो 3 नै हाल्छौं। यहाँ किचन, अब यो किचनमा पनि त्यहाँ 2 भनेको भए पनि फेरि अलिकति पर्पस कस्तो छ हेर्नुस् है। किचन सेपरेट छ, त्यहाँ गएर म्याक्सिमम 2-3 जना गएर मात्रै काम गर्ने हो।
सिम्पल टाइपको किचन छ भने 2 हाल्दा ठिक हुन्थ्यो, तर हाम्रो यहाँ लिभिङ र किचन लेखे पनि हेर्नुस् त अट्याच टाइपको छ भन्दाखेरि खासै लिभिङ र किचनमा खासै फरक छैन भने यो चीजलाई हामीले अब लिभिङकै रुममा कमसेकम 3 हाल्दिनु पर्छ कि, मेरो कन्सेप्ट है। मैले आफ्नो हिसाबले यो चीजहरु तपाईले आफ्नो हिसाबले गर्न पाउनुहुन्छ, कसैले अब्जेक्ट त गर्दैन, तर अलिकति मैले सेफ्टी खोजे भने यो हाल्दा राम्रो हुन्छ कि, किनभने त अझ फ्ल्याट सिस्टममा हो, जति पनि गेस्ट आउँछ यो ग्यादरिङ एउटै रुममा त हुँदैन भनेर यो लिभिङ र किचन गरेर होल एरिया नै त्यस्तो हुने हो। त्यो हिसाबले ग्यादरिङ कहिले काहीँ भयो भने त त्यो सबै ठाउँमा त्यही खाले हुन्छ भनेर मैले चाहिँ यहाँ पनि कम्प्लिटमा 3 हाल्न खोजे, एउटा कुरो। अर्को कुरो बेडरुममा 2, किचन र बाथरुममा पनि 2 भन्यौ, अथवा के बाथरुममा पनि र किचनमा पनि। किचनको अहिलेको केसमा मैले यहाँ एउटा कुरो भने। त्यसपछि यहाँ स्टोरेजको केसमा पनि अलिकति स्टोरेज बढी नै हुन्छ, अथवा स्टोरेजको केस हेर्नु भयो भने यहाँ लोडमा पनि तपाईको हुन त अब ग्यारेज यहाँ भनेका छन्, स्टोरहरु सिम्पल बिल्डिङहरुमा अब स्टोर रुमहरुमा हेर्नु त कति ठाउँमा होटल्सहरुमा त 5 सम्म पनि भनेको छ, तर यो ड्वेलिङ हाउसमा के भनेको छ स्टोरहरुको बारेमा केही कुरै गरेको छैन है। हेर्नु त टोयलेट बाथरुम यताउति केही भनेको छैन। त्यसपछि अर्को ड्वेलिङ हाउस यहाँ होस्टलहरुमा स्टोर हेर्यो भने धेरै एकैचोटी 5 लिदिएको छ भन्नाले अब तपाईले स्टोरमा कतिको सामानहरु स्टोर गर्ने हो त पछि त्यो पनि हेर्नु पर्ने हुन्छ है। अब एउटा अब हुन त एक्ज्याक्टली त थाहा हुँदैन, एस्टिमेट मात्रै त गर्ने हो, यहाँ यो आउने सम्भावना छ त्यसको हिसाबले हामीले एस्टिमेट नै गर्ने हो गर्न चाहिँ। त्यसै हिसाबले अब अरुमा पनि होला, स्टोर रुममा प्राय 5 देखिन्छ है। कतिपय कुरोमा अब कस्तो छ, अब हाम्रो अब बिल्डिङको किचन स्टोरहरुमा कति होला त मिनिमम, त्यही मेरो विचारमा कमसे कम पनि 3 अथवा 4 हाल्न पर्छ है। सिम्पल टाइपको स्टोर हो भने, हेभी स्टोरेज गर्ने हो भने त्यो हिसाबले एसएस गरेर हाल्नु पर्यो त। हाम्रो किचनको सामान कति लेबर 2-4 होला, चामल हाल्ला, दाल हाल्ला, के हाल्ला, यस्तै स्टोर त हुन्छ नि किचन स्टोरको भन्नाले। त्यो हिसाबले हेर्नु भने सायद 3 ले पुग्ला कि भने त्यो नै हाल्छौं हामी। अर्को कुरो त्यसपछि अब यो बाथरुमको कुरो भयो भने मैले बाथरुममा हिजो पनि भनेको थिएँ भन्न त, तर हिजोको हाम्रो क्लास इन्टरप्ट भयो। बाथरुममा हाल्नलाई त लाइभ लोड त 2 नै हो, तर मैले के भने हाम्रो बाथरुमको कन्स्ट्रक्सन मेथोडोलोजीको बारेमा पनि अलिकति चर्चा गर्नु पर्यो। जब फ्लोरमा हामी जान्छौं बाथरुमको लागि कमोडहरु हाल्छौं भने तल तपाईको सोइल पाइपहरुको लागि इन्स्टल गर्नुपर्ने हुन्छ हो। सोइल पाइप इन्स्टल गर्नलाई हाम्रो चलन के छ, फटाफट माथि सोझै 30 सेन्टिमिटर 20 सेन्टिमिटर पाइपलाई छोप्ने गरी त फिल गर्नु पर्यो। 4 इन्चको पाइप हो भने आफै त्यो 10 सेन्टिमिटर होला, अथवा कहिलेकाहीँ 6 इन्चको पाइप प्राय बाथरुममा 4 राखिन्छ है, बाहिर 6 राखिएला राख्न त, अथवा मलाई लाग्छ भर्टिकल पाइप नि 4 राखिन्छ, ग्राउन्डमा 6 इन्चको राखिन्छ प्राय है। 4 इन्चको पाइप हो भने त्यसलाई छोप्नलाई पनि कमसे कम 20 सेन्टिमिटर कम्प्लिट फिलिङ गर्नुपर्छ है। त्यो फ्लोर फिनिश यताउति सबै गरेर अथवा टाइल साइल गरेर फिनिश गरेर सोइलै हामीले कमसे कम 20 सेन्टिमिटर मात्र। कतिले त तपाईको अझ त्यहाँ वाटर ट्र्याप डब्ल्युसी को जुन यू टाइपको हुन्छ नि, अथवा त्यो अटो वाटर ट्र्याप जुन हुन्छ, अथवा के भन्छौ त्यसलाई यू हुन्छ नि, त्यसले गर्दाखेरि अझ बढी हाइट डेप्थ लिने भएकोले 30 सेन्टिमिटर सम्म सोझै फिल गरिदिन्छ हो। र त्यो फिल गरेको सोइलको लोड डिजाइनरले लिइरहेको छ कि छैन त्यो पनि इम्पोर्टेन्ट कुरो लिन पर्छ। अब त्यसलाई तपाईले आइदर डेड लोडमा लिनुस्, और मैले एकैचोटी लाइभ लोडमा कन्सिडर गरेर पनि अब यो बाथरुम पर्सन मात्रै हो, मैले होल स्ल्याबमा एकैचोटी हाल्दिन पनि सक्छु होला। मानौ यहाँ तपाईले 30 सेन्टिमिटरको सोइल मात्रै लिनुभयो भने 30 सेन्टिमिटर सोइलको 30 सेन्टिमिटरको मात्र युडिएल कति हुन्छ 0.3 मिटर मल्टिप्लाइड बाइ 20, त्यसको युनिट वेट लिनुस् त कति आउँछ। ट्वेन्टी ले गऱ्यो भने 6 हेर्नुस् त 6 किलोमिटर पर मिटर स्क्वायर आउँछ। सानोतिनो लोड त होइन नि, मान्छेले त्यतिकै छोडिरहेको हुन्छ, जोड्न पाइन्छ त हो। अब मैले यो 6 किलोमिटर सानो एरियामा हाल्नु पर्थ्यो, यहाँ पनि बाथरुम यता यो ड्रेसेजमा त नहाल्नु, प्राय हाल्दैनन् पनि मान्छेले, अथवा यता कबर्डहरु राख्ने यतातिर हाल्छन्। तर यसलाई मैले होल प्यानलमा डिस्ट्रिब्युट गर्ने हो भने त, यसलाई पनि होल प्यानलमा डिस्ट्रिब्युट गर्ने भने यो सी को भन्नाले मैले यस्तो प्यानलहरुमा यसलाई पनि कन्सिडर गरेर एप्रोक्स तपाईले क्याल्कुलेट गर्नुस् कति आउँछ। एप्रोक्सिमेटली मलाई लाग्छ होल प्यानलमा 3 हाल्दिदा पुग्छ होला, त्यसरी एभरेजमा हेर्ने हो भने, अथवा क्याल्कुलेट गरेर हेर्नुस्, अझ यसको एरिया हेर्नुस्, यसको एरिया हेर्नुस् हैन, अनि त्यसपछि सबैलाई एभरेज गरेर हेर्नुस्।
3 जति पुग्छ अथवा लाग्दैन बढी नै हाल्नुपर्छ कि त्यो हिसाबले अझ त्यो केसमा यहाँ हेर्ने हो भने त यो प्यानलमा 3 भन्दा पनि बढी हाल्नुपर्छ है। तर लिभिङ रुममा र किचनमा 2 मात्रै भनेको छ भने मैले यहाँ पनि अब सबैलाई एकै ठाउँमा कन्सिडर होस् भनेर कमसे कम मैले यहाँ 3टा प्यानल यो प्यानलमा 3 हाल्छु र यसमा 2 हाल्छु है। अहिलेलाई तपाईले एक्ज्याक्ट के कुरो ध्यान दिनुपर्छ के एसेसमेन्ट गर्नुपर्छ डिजाइनरले आफै गर्ने हो। मैले कुरोहरू सबै चर्चा गरिदिएको छु है, त्यति मात्रै हो। त्यसपछि अहिलेलाई मानौँ हामीले यहाँ पनि 3 हाल्छौँ, यहाँ 2 हाल्छौँ, त्यसपछि स्टोरमा 4 नै हालौँ, अलिकति बढी नै होला र कोरिडोरहरू स्टेयरकेसहरू सबैमा हामी 4 हाल्छौँ। त्यो कन्सेप्टमा जाउँ लाइभ लोडको कुरो है। एरिया लोडमा बिल्डिङको केसमा प्राय पोइन्ट लोड हामी हालिरहेको हुँदैनौँ, त्यो स्पेशल रिसर्च पर्पस अथवा एनालाइसिसको लागि दिएको छ। अहिले प्र्याक्टिसमा मैले के भने बिल्डिङको केसमा हामीले स्ल्याबहरूमा अथवा सेल एलिमेन्टमा लाइभ लोड एज ए डिस्ट्रिब्युटेड मात्रै हालिरहेको हुन्छौँ। अब सबै फ्लोरमा चाहिँ हाल्नुपर्ने है। अस्ति मैले वाल लोड पनि सबै फ्लोरमा हाल्नुपर्ने छ, रुफमा हुँदैन भने पछि सच्याए गएर वाल लोड पनि हेर्नु मलाई लाग्छ सच्याइसकेको छु। यहाँ हेर्नुहोस् त रुफमा यहाँ प्यारापेटको मात्रै हालिएछ किन सबभन्दा माथिको कभरमा, यहाँ पनि बाहिर प्यारापेट, यिनीहरूमा खालि अब बिचमा जहाँ जहाँ जे आएको हालेको छु, तल चाहिँ सबैमा कन्टिन्यू छ वाल लोड। त्यस्तै अब सेल लोड पनि अथवा युनिफर्म लोड पनि सबै फ्लोरमा आउँछ, त्यो हिसाबले नै हालौँ अहिलेलाई। त्यही भएर मैले यहाँ अब स्टोरी अप्सन पनि अस्ति एकजनाले सोध्नु पनि भएको थियो, यति बेला यो केही एक्टिभ भएपछि देखाउँदैन, त्यसको लागि मैले यहाँ हेर्नुहोस् है, यहाँ जाने कि सो अनडिफर्म सेप अथवा F4 गरे पनि हुन्छ। यो क्लिक गर्ने बित्तिकै यहाँ केही देखाउँदैन, सोझै अब यो अप्सन देखाइसक्यो। यहाँबाट मैले सुरुमा सोझै अल स्टोरीमै हाल्छु। अहिले हाम्रो सिमेट्रिक कुरो भएर सबैमा हाल्छु, नचाहिएकोमा पछि चेन्ज गर्छु वन स्टोरीमा गएर है। अल स्टोरीमा हाल्दाखेरि मैले अघि के भनेको थिएँ, यो प्यानल अहिलेलाई फेरि अब यहाँ छुट्टा छुट्टै गऱ्यो भने हामीले सेकेन्डरी बिम छ भने छुट्टा छुट्टै एनालाइसिस पनि गर्न सक्नुहुन्थ्यो होला। अहिले लोड हाल्ने बेला मैले एज ए सिम्पल एउटै हिसाबले गर्न खोजिरहेको छु है सबैमा। यसमा त्यस्तै यो प्यानलमा हेऱ्यो भने हामीले यो आउँछ, यो सबैमा हामीले कति 3 हाल्ने भनेको छौँ है। एकैचोटि मैले सिलेक्ट गरेँ यो, त्यसपछि यहाँ पनि यो र यो सबैमा एकैचोटि हामीले 3 हाल्छौँ। खालि यो 4वटा कर्नरको जुन बेडरुम छ त्यसमा चाहिँ 2 हाल्छौँ। यो पछि हेर्दाखेरि कर्नरहरूमा मात्रै छ नि त बेडरुम, यो बेडरुम प्योर बेडरुममा हुन त यो पनि बेडरुम छ तर विथ बाथरुम छ। यो प्यानलमा ओन्ली बेडरुम छ, ओन्ली बेडरुममा 2, यस यिनीहरूमा मैले सबैमा 3 हाल्न रुचाएँ। मैले अघि सबै एक्सप्लेन गरिसकेको छु। अब यसको लागि हामी जाउँ असाइन सेल लोड युनिफर्म। यो गइसकेपछि तपाईको अघि नै हामी जसरी फ्रेममा हाल्थ्यौँ त्यसरी यहाँ पनि छ न त। तर अब हेर्नुहोस् त यहाँ लोड प्याटर्नहरू मैले अस्ति नै डिफाइन गरिसकेको छु है। अब यहाँ जानुस् त सेल्फमा अथवा लोड प्याटर्नको कुरो अस्ति नै गरिसकेको छ, ठीक छ। सेल्फमा अहिले मैले 3 हाल्न खोजिरहेको छु भने लाइभ लोडलाई किन 2 किसिमको डिफाइन गरेको मैले अस्ति भनेको थिएँ है। पछि सेस्मिक केसको लागि तपाईको 3 सम्मको लागि एउटा फ्याक्टर राख्नुपर्छ। सेस्मिकमा एक्टिभ एउटा के रे 3 सम्मलाई 25% मात्र लिने, 3 भन्दा बढीलाई 50% लिने भनेको छ। अझै एउटा कुरो मैले तपाईहरुलाई छुटाएकै छु, रुफ लाइभ लोड लिनै पर्दैन सेस्मिक केसको लागि, त्यो पनि भनेको छ है। त्यो पनि म तपाईहरुलाई देखाउँला। अहिलेलाई त्यो सेस्मिक एनालाइसिसमा अझै डिटेलमा आउँछ। अहिलेलाई लाइभ लोड लेस देन 3 यो लोड प्याटर्नमा हाल्छौं। लोड अब लोडको भ्यालु हाल्नु पर्यो। युनिफर्म भएपछि एउटै सेल हो भन्नाले मैले यहाँ 3 किलोन्युटन पर मिटर स्क्वायर कसैको युनिट चेन्ज भइरहेछ भने ख्याल गर्नु होला। युनिट हामी जहिले पनि यहाँबाट चेन्ज गर्न मिल्छ। अहिले त एक्टिभमा हाम्रो हुँदैन, अहिले गर्यो भने हुँदैन अथवा भइरहेको छ यति बेला पनि, तर यहाँ ठ्याक्कै सेलमा चेन्ज भइदिदैन, यसलाई क्यान्सलै गरेर जानुपर्ने हुन्छ है। चाहिँ अब 3 हाल्यो, डाइरेक्सन बाइ डिफल्ट नै ग्रेभिटी लिइरहेको छ, नो प्रब्लम। रिप्लेस एक्जिस्टिङ लोड डिफल्ट नै आइरहेको छ, त्यहाँ पहिलादेखि यो प्याटर्नमा कुनै छैन भने यही राखे पनि हुन्छ। जोड्नु पर्यो भने एड, यो कहिलेकाहीँ मात्र स्पेशल केसमा काम लाग्छ। बाइ डिफल्ट जहिले पनि यसबाट हामी काम गर्न मिल्छौं। ओके गरौँ। यो गरिसकेपछि सबै स्टोरीमा पनि लाग्यो है, सबै स्टोरी इन्क्लुडिङ अब यो सबै रुफ पनि लाग्यो। रुफलाई हामी पछि चर्चाउँला। अब त्यस्तै बेडरुममा हालौं। यसमा प्लस यसमा र यसमा 2 लाइभ लोड लेस अर इक्वल टु 3 कै प्याटर्नमा हाल्ने हो। फेरि पनि असाइन भ्यालु फरक भएकोले फरक चोटि हालेको है। सेल लोड युनिफर्म यसमा अब 2 हाल्ने हो, त्यही IS 875
पार्ट 2 को हिसाबले यसमा नि 2 हाले एउटै लोड प्याटर्न छ भने फरक फरक भ्यालु भए पनि एकैचोटी चाहिँ देखिन्छ है। र यसमा र कोरिडोरहरुमा मैले सबैमा के भनेको थिएँ भने हामी अहिलेलाई 4 हाल्छौं भन्नाले यहाँ पनि र यहाँ पनि सबैमा 4 हालौं है। स्टेयरकेस अहिले मोडलिङ गरेकै छैनौ, पछि गर्ने बेलामा गरौँला। यहाँ पनि असाइन सेल लोड युनिफर्म र यहाँ अब हेर्नुस् है, यसो 4 भइसकेपछि त ग्रेटर देन 3 हो नि त, लोड प्याटर्न अर्कैमा हाल्ने हो। पछि हामीलाई सेस्मिक लोडको लागि फरक प्याटर्नमा हेर्नुपर्ने हुन्छ भन्नाले लाइभ लोड। अहिले तपाईले यसमा हाले पनि उले बुझ्दैन नि त, तपाईले नाम के दिनुभयो के हाल्दिनु भयो भन्नाले हामीले बुझ्ने गरे मैले लाइभ लोड ग्रेटर देन 3 मा हाल्छु। र म्याग्निट्युड किनभने 4 म्याग्निट्युड हो भने त ग्रेटर देन 3 मा हुन्छ। ओके गरे यहाँ है। अब यो लोड हालिसकेपछि मैले के भने डिस्प्लेमा एउटा चीज एकचोटीमा मात्रै देखिन्छ है, यो लोड प्याटर्न देखियो, लाइभ लोड 3 हराएको होइन, अहिले डिस्प्लेमा देखिएको छैन, त्यति मात्रै हो है। र यो सबै गरिसकेपछि मैले लाइभ लोड त हालिसके। अब अरु पनि चीज छ है, अर्को यसपछि पनि कहिलेकाहीँ तपाईहरुको के सम्भावना हुन्छ भने अहिले त अपार्टमेन्ट बिल्डिङ छ, अकुपेन्सीको हिसाबले हेर्नु हो भने सबै कुरो ठ्याक्कै डिजाइन गरेको छ, यसबाट एक्स्ट्रा पार्टिसन केही आउन सक्ने सम्भावना छैन भने यहाँ पार्टिसन लोड हालिरहनु पर्दैन, नहाले पनि हुन्छ मेरो विचारमा है। तर पार्टिसन लोडको बारेमा के भन्छन् त कोडले, अलिकति त्यो पनि हेरौँ न। पार्टिसन वाल कहिलेकाहीँ तपाईको अफिस बिल्डिङहरु बनाउनुहुन्छ, अफिस स्पेस मात्रै छुट्याइदिने हो, भित्र केही वाल पनि नहाल्ने हो, पछि पार्टिसन के गर्ने हो कता गर्ने हो तपाईलाई थाहा छैन भने त्यति बेला एउटा पार्टिसन वालहरु पछि आउँछ न सक्छ, त्यसको सम्भावना छ भने पार्टिसन वालहरुको लोड पनि हाल्नु पर्छ है। त्यसको लागि तपाईको यही लाइभ लोडकै कोडले 875 पार्ट 2 ले नै भनेको रहेछ है। अब यहाँ हेरौं कहाँ भनेको रहेछ, इम्पोज लोड अन फ्लोर, इम्पोज अन भेरियस टाइप्स अफ रूफ, कन्सन्ट्रेटेड रूफ, यो रूफको कुरो गर्यो अघि जस्तो। यो टेबल 2 मा तपाईको रूफमा आउने लोडको बारेमा भनेको छ। रूफको बारेमा पनि हामी चर्चा गर्छौं, अथवा यो आइसकेपछि चर्चा गरि नै हालौं न। के भनेको छ रूफ लोडमा तपाईको एक्सेस प्रोभाइडेड छ भने तपाईले युनिफर्मली डिस्ट्रिब्युटेड 1.5 किलोन्युटन पर मिटर स्क्वायर हाल्नुस्। एक्सेस नट प्रोभाइडेड भयो भने यति हाल्नुस्। अब एक्सेस प्रोभाइडेड र एक्सेस नट प्रोभाइडेड के हो त? फ्ल्याट रूफको लागि गर्दै छौं है अहिले हामी कुरो। पहिला हेर्नु त फ्ल्याट अथवा स्लोपिङ रूफ अप टु 10 डिग्री सम्म, स्लोप पनि 10 डिग्री सम्म छ भने त्यति बेला यो केस हो। त्यो भन्दा बढी भयो भने सेकेन्ड प्रोभिजन छ, चाहियो भने हेर्नु होला। अहिले हामी फ्ल्याटमै छौं भनेर। अब एक्सेस प्रोभाइडेड र नट प्रोभाइडेडमा भन्नाले रूफमा जान सक्ने तपाईले स्टेयरकेस छ भने एक्सेस प्रोभाइडेड भयो, त्यहाँ बढी ग्यादरिङ हुन सक्छ। कहिलेकाहीँ रूफमा जाने एक्सेस छैन, जो कोही जानै सक्दैन, क्लोज हुन्छ, त्यति बेला एक्सेस नट प्रोभाइडेड। त्यति बेला तपाईको मेन्टेनेन्स पर्पसको हिसाबले जाने हो अथवा कोही काहीँ अक्कल चुक्कल मात्रै जाने हो भने हामीले 0.75 हाले पनि हुन्छ। तर यो बाहेक केस पनि हामी प्र्याक्टिसमा गरिरहेका हुन्छौं। यी दुईटा बाहेक पनि कहिलेकाहीँ के हुन्छ तपाईहरुको कुनै पार्टी प्लेस बनाएको छ, के बनाएको छ, अथवा हामी नै ठुलो बिल्डिङ बनाउँछौं, कहिले भोज भतेर हामी छतमै गर्छौं, भिड त जम्मा हुने सम्भावना छ नि हो। त्यो सम्भावना छ भने त म भन्छु यो 1.5 पनि हैन, अलि बढी नै हाल्नुस्, 2, 2.5, 3 नै हाल्नुस् भन्छु, अथवा मिनिमम पनि 2 अथवा सकिन त्यस्तो सम्भावना एकदमै छ भने 3 नै हाल्नुस् भन्छु। किनभने त्यो सम्भावनाहरुलाई पनि विचार गर्नुपर्छ। यसले त एक्सेस प्रोभाइडेड नट प्रोभाइडेड के हिसाबले एउटा फ्यामिली बसेछ एउटा घरमा, त्यो आफै मात्रै जाने हो भने त्यसको लागि भने हो। कुनै प्यानलमा 1.5 सम्म हुन सक्छ, अझै हाम्रो बेडरुम भन्दा पनि कम राखिरहेका छौं। तर तपाईले भोजै भतेर गर्ने तपाईको फ्युचरमा भइरहन्छन् घरहरुमा प्रोग्राम, केही गर्नु पर्यो, ग्यादरिङ गर्नु पर्यो, त्यस्ताहरु प्रोग्राम छ भने रूफमा पनि बढी कन्सिडर गरेर हाल्न पर्छ। प्र्याक्टिसमा त्यो पनि प्राय एकदमै गरिरहेको हुन्छ है। अझ तपाईको पब्लिक बिल्डिङहरुमा माथि गर्नु पर्यो भने त अझै बढी हाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ हैन माथि कहिलेकाहीँ त के भन्छ भने म पास यतिमा गर्छु र पछि मैले ट्रस वाला हाल्छु, त्यस्तो लाग्छ भने पनि हाल्नुस् है। त्यतिमा पनि 3/4 हालेर डिजाइन गरिदिनुस्। एलाउड त प्राय गरिदैन, तर हाम्रो प्याटर्न अथवा के भन्नु यहाँ चलन चाहिँ त्यस्तै रहेछ है। त्यस्ता कुराहरु पनि कहिलेकाहीँ केही सम्भावना, फ्रेम त हाल्नै नदिने, फ्रेम हाल्नु पर्ने छ भने त पहिले हुनु पर्यो, क्लाइन्टलाई त्यसै नै भन्नु पर्यो। ल ट्रससम्म हाल्न सकिन्छ सम्भावना छ भने त्यसको लागि एउटा लोड मात्रै हालिदिएर एनालाइसिसमा चाहिँ सुरुमा चाहिँ हामी सेफ साइडमा बस्न सक्छौं। त्यसपछि मैले पार्टिसन वालको कुरो गर्दै थिए। पार्टिसन वालको बारेमा पनि
अब यो छुट्टा छुट्टै प्यारापेटहरुको छुट्टै डिजाइन गर्नु पर्यो भन्ने कुरो छ होरिजेन्टल लोडहरुको कुरो है मोडलमा चाहिँदैन त्यो पार्टिसन वालको बारेमा यहाँ होला त कन्ट्रोल एफ सर्चै गरौँ न PARTITION पार्टिसन यहाँ हेरौँ है Dead load includes weight of the all permanent components building including wall, partition, column, floors. अझै अर्को ठाउँमा होला यो कहाँ गएछ यो लोड ड्यू टु लाइट पार्टिसन यहाँ रहेछ है यहाँ यसमा हेरौँ अब यो कुन क्लजमा रहेछ यहाँ लोड एप्लिकेसन यहाँ हेर्नुस् है लोड ड्यू टु लाइट पार्टिसन अब त्यस्तो अफिस स्पेसमा प्राय लाइट पार्टिसनै गर्ने हो हेभी पार्टिसन हो भने त पहिले हेभी पार्टिसन प्राय फिक्स टाइपकै हुन्छ तपाईको पछि राख्ने हटाउने गर्ने खालको जहिले पनि लाइट पार्टिसन युज गर्छौं हेभी पार्टिसन तपाईको स्ट्रक्चरमै ब्रिक वाल हो अथवा त्यस्तो हो भने आउँछ त्यही हिसाबले राख्नु पर्यो जुन कि अहिले पनि हाम्रोमा छ नि त बाथरुमको लागि पार्टिसन गरेका छ प्यानलहरुमा त्यो भनेको हेभी पार्टिसन भयो त्यो हामीले कन्सिडर गरिसकेका छौं In office and other buildings where actual load due to light partition cannot be assessed at the time of planning, the floors and the supporting structural members shall be designed to carry in addition to other loads a uniformly distributed load per square meter not less than 33.9% होला है पॉइंट साइड छुटेको जस्तो 339% 33.9% weight per meter run of finished partitions subjected to minimum of 1 kilonewton per meter square भन्नाले कम से कम यो तपाईको पर रनिङ मिटर भनेको छ 33.9% of weight per meter run of finished partition है अब finished partition को आउन सक्ने सम्भावना त्यस्तो छ पनि छैन पनि अब अलिकति ल्याङ्ग्वेज यहाँ अलिकति कन्फ्युजिङ जस्तै लागिरहेको छ तपाईहरुलाई पनि लागिरा होला राम्रोसँग पढ्नुस् है तर मैले के भनेको छु भने त्यो हिसाबले कम से कम यति भन्दा घटी हुनु हुँदैन तर त्यो प्वाइन्ट भन्दा पनि मैले मेजर के भने तपाईलाई अलरेडी थाहा छ भने पर रनिङ मिटरमा भनेको छ कस्तो पार्टिसन हो भनेर त्यो हिसाबले एसेस गर्ने हो तर त्यो क्याल्कुलेट गर्दा पनि कहिलेकाहीँ बढी आयो भने त बढी नै हाल्ने हो कम आए पनि र त्यो पार्टिसन लोड कुन ठाउँमा आउँछ एक्ज्याक्टली थाहा हुँदैन भन्नाले जुन प्यानलमा आउने स्पेसमा आउने हो पर स्क्वायर मिटरमै अथवा एरियामै क्याल्कुलेट गर्ने हो भने सब्जेक्ट टु ए मिनिमम अफ 1 किलोन्युटन पर मिटर स्क्वायर भन्दा कम हाल्नु हुँदैन अफिस स्पेसमा है हाम्रोमा सम्भावना छैन मैले चर्चा मात्रै गर्दिएको यही अफिस बिल्डिङ गरेको भए अफिसमा हामीले एउटा अफिस स्पेस छुट्याएका हुन्छौं बीचमा केही लोड हाले आउँदैन त्यति बेला तपाईले त्यो सबैमा पार्टिसन वाल लोड कम से कम 1 किलोन्युटन पर मिटर स्क्वायर हाल्नै पर्ने हुन्छ अझ अलिकति बढाएरै हाल्नुस् पनि म भन्छु है प्रोवाइडेड ए टोटल weight of partition wall per square meter of the wall area does not exceed हेर्नुस् त है र यो पार्टिसन वाल पनि तपाईको हरेक एरियामा कहिलेकाहीँ मिनिमम पनि 1 र म्याक्सिमम पनि 1.5 भन्दा एक्सिड गर्नु हुँदैन भन्नाले तपाईले एसएस गर्ने खालको छ भने त एसएस गरेरै हाल्नु पर्यो तर एसएस गर्ने खालको छैन भने त म अलिकति अपर लिमिट नै भन्छु है रिकमेन्ड गर्छु 1.5 किलोमिटर पर मिटर स्क्वायर पनि हाल्नु राम्रो कसैले केही सोध्नु पर्ने छ छैन भने माइक म्युट गर्नुस् है तपाईको डिस्टर्बेन्स साथीहरुलाई पनि आउँछ है कसैको यहाँ अनम्युट भएको आइरहेको साउन्ड गरिसक्नु भयो सायद ल ठीक छ केही क्वेशन सोध्नु पर्ने छ भने सोध्नुस् फेरि म्युट गरिहाल्नुस् है केही छैन सोध्न चाहिँ पाइयो भन्नाले म त प्राय मैले के भने त्यस्ता केसहरुमा पछि पार्टिसन हुने सम्भावना छ भने यो 1.5 पनि हाल्नु होला है अहिले हाम्रो अब अपार्टमेन्ट टाइपको भएकोले मैले यहाँ चाहिँ हालिन र त्यसको लागि छुट्टै लोड प्याटर्न नै पार्टिसन वालै भनेर हाल्छौं है पार्टिसन वाल भनेरै डिफाइन गर्छौं होला यहाँ डिफाइन लोड प्याटर्न लोड भए पनि नभए पनि डिफाइन गरिराखौं न के भयो पार्टिसन वाललाई मैले पीएल गरे सेल्फ वेल्ट मल्टिप्लायर के हुँदैन 0 हुन्छ तर पार्टिसन वाललाई जहिले पनि हेर्नु त कोडले पनि लाइभ लोडमा चर्चा गरेको छ
र हामी पनि कहिले हाल्ने कहिले नहाल्ने स्ट्रक्चरमा पर्मानेन्ट हुँदैन भनेर यसलाई मैले लाइभकै टाइपमा डिफाइन गरिदिन्छु है। डिफाइन टाइप चाहिँ लाइभ लोड जस्तै हुन्छ है यहाँ भनेर मैले यहाँ एड न्यू लोड गरेँ। हाल्नु छ भने हाल्छौँ, यहाँ डिफाइन गर्दैमा केही छैन, मैले लोड हालिनँ भने त्यो आफै आउँदैन। यहाँ ओके गरेँ है, हाल्नु पर्यो भने हाल्छौँ। अब यो लाइभ लोडहरू त मैले हालिसकेँ, पार्टिसन वाल छैन हाम्रो केसमा। अब रुफमा जाउँ है। रुफमा भनेपछि हामीले यहाँ पहिला जाउँ। यहाँ जाँदाखेरि यो सबै त भित्रको पार्ट हो, मैले हालिसकेँ कोरिडोर स्पेसेस। यो बाहिरको पार्टमा जुन मैले हालेको थिएँ यहाँ लाइभ लोडहरू, अब भित्रको पार्टमा पनि यहाँ चाहिँ के आउँछ त फोरै, यहाँ त ग्यादरिङ त जाँदैन होला अथवा के छ। अथवा यो रुफमा तपाईले भोलि यो फेरि अपार्टमेन्ट हो है, अपार्टमेन्टमा कसैको भोज भतेर गर्नु पर्यो भने माथि इन केस त्यस्तो सम्भावना छ, कसैले गर्नु पर्यो भने तल स्पेस छ कि क्याटरिङमा जान्छ, प्राय अपार्टमेन्टमा बस्ने मान्छेहरू त्यस्तो नेचर पनि हुन्छ हैन। हामी एलाउ गर्छौं कुनै फ्यामिलीको केही फंक्सन छ भने उले छतमा गर्न पाउँछ भने त यहाँ त्यही हिसाबले लाइभ लोड हालेर डिजाइन गर्नु पर्यो। अब अपार्टमेन्टको पछि एउटा कम्युनिटी होला, सिस्टम होला, त्यो सिस्टमले एलाउ गर्ने हो कि होइन पहिले थाहा हुनु पर्यो। त्यो सिस्टम हामी एलाउ गर्ने गरी गरेका छौं भने त्यही हिसाबको लाइभ लोड हाल्नु पर्यो। नभए यहाँ एक्सेसिबल छ भने 1.5 नभए अब त्यस्तो एलाउ गर्छौ भने एटलिस्ट नभए 3 सम्म हाल्ने हो कि, एलाउ गर्दैन भने 1.5 हालेर हामी छोड्छौं। र त्यति बेला यहाँ बाहिर जे हाल्छु भित्र पनि त्यसैले पुग्ला मेरो विचारमा। यहाँ लिफ्टको मेन्टेनेन्स गर्न जाने मान्छे त हुन् नि, यसलाई चाहिँ छोड्दिउँ। यहाँ लिफ्टको मेसिन रुमको केही मोटर सोटर आउला, बरु यहाँ 4, 5, 6 आउन सक्छ। अथवा लिफ्टकै अहिले तपाईको 200-300 केजी भन्दा बढीका मोटरहरू हुँदैन, त्यसको लागि पनि यो 4 ले पुग्छ होला है। त्यो यहाँ राखे पनि खासै फरक पर्दैन। त यो प्यासेजहरुमा त्यति धेरै चाहिदैन भने अब होल रुफमा र यो प्यासेजहरुमा पनि एउटै खाले अहिलेलाई हामी मानौ पछि भोज भतेरहरु रुफमा एलाउ गर्छौं भने सबैमा 3 राख्दिउँ नि त। त्यो हिसाबले यिनीहरुलाई पनि हामी 3 नै राख्ने होला, जहिले पनि यहाँ ग्यादरिङ हुँदैन भने यहाँबाट मैले ग्रेटर देन 4 लाई डिलिट गर्नु पर्यो। अथवा तपाईले के राख्ने हो आफूले यो डिजाइनरको चुज अथवा क्लाइन्टसँग कन्सल्ट पनि यस्ता कुरोहरु गर्नुपर्ने हुन्छ है। मैले यहाँबाट यसलाई डिलिट गरे, तर यो सबै गर्नु भन्दा पहिला अहिले त अल स्टोरी छ नि त, वन स्टोरीमा गएर काम गर्नु पर्यो है, नत्र फेरि यो सबै फेरि बिग्रिन्छ। पहिला वन स्टोरीमा जाउँ। अब मैले यहाँ र यहाँको 4 चाहिँ पहिला डिलिट गरे। असाइन सेल लोड युनिफर्म ग्रेटर देन 3 मै छ, डिलिट एक्जिस्टिङ लोड। अब मैले तपाईको यो लेस देन 3 वालामा जाउँ। पहिला के हालेको छ एकचोटी हेरौँ। अब के गरौँ, हामीले सबैमा 3 हाल्ने हो भने 3 हालौँ, 1.5 हाल्ने हो भने 1.5 हालौँ। मैले के गर्ने त सबैमा 3 गर्दिए। जुनमा छदै छ त्यसलाई मैले चेन्ज गरिन, यो 2 लाई काली 3 मा चेन्ज गर्छु। अरुसँग त 3 छदै छ र यिनीहरुमा पनि 3 हाल्छु है। भोज भतेर हामी पछि एलाउ गर्छौं भन्ने कन्सेप्टमा जाने हो भने भन्नाले यहाँ असाइन सेल लोड युनिफर्म लेस अर इक्वल टु 3 मा जानु पर्यो। यहाँ 3 हाल्नु पर्यो। यसलाई रिप्लेसमा छ भने यसलाई रिप्लेस गर्छ, नभएको ठाउँमा केही छैन 0 लाई रिप्लेस गरेर 3 राख्छ। भन्नाले अब सबैमा 3 हाले मैले भनेको कन्सेप्टमा है। यसमा चाहिँ हामीले 4 नै हालिरहेका छौं है। अब यसपछि माथि जाउँ। यसमा हामीले अहिलेलाई लाइभ लोड के हालेका छौं, मलाई लाग्छ ग्रेटर देन 3 मा छ। यहाँ केहीमा छ केहीमा छैन भने यहाँको यहाँ त पहिला अरु फ्लोरमा यो छदै छैन, त्यही भएर यहाँ छैन र यो केहीमा छ। अब माथि यो त इनएक्सेसिबल रूफ हो नि त। इनएक्सेसिबल रूफ हो भने 0.75 हाल्दा हुन्छ। कम्प्लिट रूफ त्यस्तो हो भने है कम्प्लिटमै पनि हाल्दा हुन्छ। तर अर्को सम्भावना पनि हामीले स्ट्रक्चर डिजाइनरले विचार गर्नुपर्ने हुन्छ। अहिले के छ भने फटाफट मान्छेले कोर्यो, स्ट्रक्चर डिजाइनरलाई पठाइदियो, कहाँ के राख्ने। वास्तवमा त स्ट्रक्चर डिजाइन गर्नु भन्दा कम्प्लिट सर्भिसेस ड्राइङ चाहिन्छ स्ट्रक्चर डिजाइनर दिरा हुँदैन। छैन भने पनि अब हामीले केही न केही जुम्सन गर्नै पर्ने हुन्छ। यत्रा बिल्डिङ छ, यत्रा अपार्टमेन्ट छ, हुन त यसको तल पनि आउन सक्ला, कहाँ वाटर ट्याङ्क आउला। तपाईले एउटा प्यानलमा मानौ एउटा प्यानलमा 2टा सम्म वाटर ट्याङ्क राख्ने हो भने 1000 लिटरको भने त 20 किलोमिटर लोड आउँछ त। अथवा हिसाब गर्नु न 20 किलोमिटर भन्दा पनि
तपाईले 1 मिटर हाइट 1000 लिटरको ट्याङ्की राख्ने हो भने त 1000 लिटरको ट्याङ्कीमा तपाईको त्यसको डायमिटर कति 1.5 मिटर जति हुन्छ सायद है, आई एम नट स्योर है, अथवा 1.2 मिटर जति हुन्छ। हाइट पनि पानीको 1.5 मिटर जति हुन्छ भन्नाले जुन एरियामा त्यो ट्याङ्की टेक्छ त्यहाँ कति लोड आउँछ त? अथवा सोझै 1000 लिटरको क्याल्कुलेसन गर्ने हो भने त 1000 लिटर भनेको तपाईको 10 किलोमिटर लोड आयो, त्यो कति एरियामा हुन्छ? 1.5 डायमिटर सायद होला मलाई लाग्छ, तर 1.5 भन्दा कमै हुन्छ है। 1000 लिटर ट्याङ्कीको डायमिटर कति हुन्छ? सर्चै गरौँ न है, यो कन्फ्युजन एकैछिन हामी हेरौँ न किन अलमलिरहने। वाटर ट्याङ्क है, साइज अफ वाटर ट्याङ्क। क्यापेसिटी 700 लिटर, 1000 लिटरलाई हेर्नुस् त 1.105 mm डायमिटर हुन्छ। हेर्नुस् है, अब यो रेन्ज हो, मैले 1.2 नै मान्दिनँ हैनलाई, अथवा 1.1 यहाँ भनेको छ। यो कसै कसैको यो भन्दा फरक पनि अलिअलि पर्न सक्छ म्यानुफ्याक्चरर हिसाबले, तर प्राय यही रेन्जमा हुँदो रहेछ। ल अहिलेलाई हामीले 1.2 नै मान्ने हो भने त्यो 1.2 भनेको कति एरिया भयो त? त्यो भन्यो भने तपाईले एउटा प्यानलमा अब त्यो एरियामा त्यो लोड आउने हो भने एउटा प्यानलमा तपाईले कतिसम्म हाल्ने हो त? दुईटासम्म हाल्ने हो कि कतिसम्म हाल्ने हो? एकै ठाउँमा जम्मा पनि पार्नु हुँदैन है। उले गरेको छ भने हामीले रिकमेन्ड गर्नुपर्छ एउटै प्यानलमा सबभन्दा बढी, कि त गरेको छ त्यही नै हाल्ने हो भने त्यहाँ त्यो एक्स्ट्रा लोड हालेर डिजाइन गर्नु पर्यो है। अब त्यो हिसाबले तपाईले हिसाब गर्ने हो भने मानौ हामीले सबभन्दा सानो प्यानल यसैमा होला, यसमा तपाईले दुईटा हाल्नु भयो भने 20 किलोन्युटन लोड हाल्नु भयो भने यसको डाइमेन्सन के छ? 20 किलोन्युटनलाई तपाईले यो होलमा एभरेजमै मैले हाल्न खोजिरहेको छु भन्नाले 20 किलोन्युटनलाई हामीले 4.572 डिवाइड बाइ यहाँ पनि 3.962 ले डिवाइड गरौँ, कति आउँछ? त्यो प्यानलमा एभरेजमा हाल्ने हो भने अझ यो मैले कति भने 20 किलोन्युटन डिवाइड बाइ 4.572 3.962 4.572 डिवाइड बाइ 3.962 गरे भने हेर्नुस् त खासै यो आउँदो रहेन छ भन्नाले 2 किलोमिटरसम्म हाल्दा हुन्छ भने हामीले 3 गरेका छौं भने सेफ साइडमै छौं है। र अर्को कुरो हामीले एज ए स्ट्रक्चर इन्जिनियर सोध्यो भने अब यो प्यानलको हिसाबले फेरि क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। भन्नाले 1.1 किलोन्युटन पर मिटर स्क्वायर देखियो प्यानलमा एभरेज लिने हो भने यो सबभन्दा सानो प्यानलमा। अझ यस्ता प्यानलहरुमा दुईटा राख्यो भने त यो नै बनाउन अझ माथिल्लो केसमा अब यो हेर्दाखेरि तल त पुग्ने रहेछ जस्तो देखियो, यसमा हामी नचलाऊ कहीं वाटरी ट्याङ्क राख्यो भने माथि पनि हेर्दाखेरि अब यस्तो सानो ठाउँमा त उले एउटा भन्दा बढी राख्दैन, यो प्यानलमा राख्नु पर्यो भने दुईटा राख्ला भने यसको डाइमेन्सन के छ त? यसलाई पनि एकचोटी चेक गरौँ त। 5.334 डिवाइड बाइ यो पनि छ है, मैले एक्सेल किन गर्दिए क्लोज गर्न नपर्ने। अब यसमा दुईटा राख्यो भने यो हिसाबले हेर्ने हो भने 20 किलोन्युटन डिवाइड बाइ 5.334 डिवाइड बाइ 3 के 1 पॉइंट कति थियो 334 डिवाइड बाइ 2.896 है, 2.896 गर्यो भने कति 1.29 अथवा 1.5 को तलै आउँदो रहेछ। भन्नाले मैले के भने यहाँ हामीले वाटर ट्याङ्कलाई पनि कन्सिडर गर्ने भने त 1.5 जति हाले पनि हुन्छ। 1.5 तपाईले लाइभ लोड हालिदिनु भयो भने त अब यो लाइभ लोड वाटर ट्याङ्कको लाइभ लोड हाल्ने भने रुफ लाइभमा हाल्ने कि लाइभ लोडमा हाल्ने त? प्योर केही सम्भावना छैन भने रुफ लाइभमै हाल्थ्यौं। त्यो हिसाबले मैले तर वाटर ट्याङ्क त तपाईको कहिले फिल हुने कहिले कम हुने, यो त लाइभ लोड जस्तो एक्सनमा हुन्छ भने यसलाई मैले लाइभ लोडमै हाल्न रिकमेन्ड गर्छु लेस एन 3, जसले सेस्मीको केसमा त्यहाँ पानी भएको हो भने त एक्सनमा त हुन्छ नि, तर प्रोबेबिलिटी भनेको एज ए लाइभ लोड हाल्यो भने कम से कम 2 चाहिँ हाल्दियौ है। 1.3 देखि पनि कहिलेकाहीँ ठुलो वाटर ट्याङ्क भर्टिकल बढी भएको हाल्देला अथवा के गर्देला। तर एज ए स्ट्रक्चर इन्जिनियर भन्यो भने म त के भन्छु भने प्राय
कसैको कन्सेप्टमा यस्ता कुरोहरू पनि हामी तपाईहरुले एज इन्जिनियरिङ पोइन्ट अफ भ्यूले थाहा पाइराख्नुपर्छ है। कतिले छतमा ल मलाई 1000 लिटरले पुग्दैन, मलाई 4000 लिटरको वाटर ट्याङ्क चाहियो भने के रिकमेन्ड गर्नुहुन्छ? 4000 लिटरको एउटै राख्यो भने हाइट पनि प्राय ट्याङ्कीहरुको बढी हुन्छ, बढी लोड एकै ठाउँमा आउने भयो। म चाहिँ के रिकमेन्ड गर्छु भने 4000 लिटरको म कहिले पनि, म त 1000 लिटर भन्दा कहिले रिकमेन्ड गर्दिन, बरु 4 वटा ट्याङ्की राखेर रिकमेन्ड गर्छु है, ताकि हाम्रो लोड बढी एरियामा डिस्ट्रिब्युट होस्। यस्ता कुरो पनि ख्याल गर्नुपर्छ है। मैले त्यही भएर त्यो गर्ने हो भने त अब एउटा प्यानलको सट्टा अर्को प्यानल पनि जान्छ, बढी एरियामा डिस्ट्रिब्युट हुन्छ र त्यही हिसाबले हामी राख्छौं। त्यो मैले भन्न खोजेको कुरा तपाईहरुले बुझ्नु भएको होला है। अब त्यही हिसाबले मैले यो सबैमा अहिले यो त 4 लाई त डिलिटै गरौँ, 2 राख्दा पुग्छ भनेर मैले यहाँको पनि 4 लाई गुणन स्टोरीमै छौं डिलिट चाहिँ गरे है। असाइन सेल लोड युनिफर्म अहिलेलाई डिलिट एक्जिस्टिङ लोड गर्दियौ र सबैमा मैले 2 हाल्न चाहिँ रुचाए है। यो वाटर ट्याङ्करको पनि लोड आउँछ। अब रुफ लाइन मैले कहीं पनि हालिन, भोज भतेर गर्यो भने तल पनि हालिन, यहाँ पनि हालिन, सबैमा लाइभै लोड हाल्दिए जुन कि सेसीमा पनि कन्सिडरेसन हुन्छ। अब कहिलेकाहीँ हैन, अब यतापट्टि कुनै पनि सम्भावना छैन, वाटर ट्याङ्क पनि आउँदैन, भोज भतेर पनि हुँदैन, प्योर रुफ नै हो भने एक्सेसिबल हो भने 1.5 हाल्नुस्, नट एक्सेसिबल हो भने 0.5 हाल्नु। त्यसको लागि छुट्टै लोड प्याटर्न पनि डिफाइन गरेर रुफलाई नै हाल्नुस् है, चिन्न सजिलो हुन्छ। अब यो हिसाबले मैले यसलाई यहाँ अहिलेलाई यसमा के हाले भने असाइन सेल लोड युनिफर्म लेस देन 3 मै मैले 2 हाले है। अघि क्याल्कुलेट गर्दाखेरि 1.3 भन्दा बढी देखिएन, 2 हाल चाहिँ हाले। कहिलेकाहीँ देखिन सक्छ भने त्यो पनि हाल्नुपर्छ। यो सबै गरिसकेपछि हामीले लाइभ लोड पनि हाल्न भ्यायौं। सबैमा लाइभ लोड पनि सबै हालिसक्यौं है। यो बाहेक एउटा रुफ लाइभको लोड प्याटर्न चाहिँ डिफाइन गरिराखौं नि त। अहिले नभए पनि डिफाइन त गर्नु पर्थ्यो होला। लोड प्याटर्न रुफ लाइभलाई मैले प्राय आरएल ले नै डिफाइन गर्छु है, रुफ लाइभ। तर आफूले दिएको नाम आफूलाई थाहा हुनुपर्छ है। कसैलाई छैन पुरै लेख्छु भने लेख्नुस्। रुफ लाइभ टाइप पनि टाइपमा हेर्नुस् त, रुफ लाइभ टाइपै छ रुफ लाइभ। सेल्फ मल्टिप्लायर केही छैन, एड न्यू लोड। अब यसमा लोड छ भने हाल्थ्यौं, छैन भने अहिलेलाई हामी हालेनौं। यस बाहेकका हाम्रो के छ अर्को भनेको हामीलाई अर्को चीज चाहिने भनेको तपाईको स्टेयर केसको डेड लोड र स्टेयर केसको लाइभ लोड है। अब स्टेयर केसमा यो एरिया हेर्दाखेरि त कति जना क्यापेसिटीको एरिया होला? यो एरिया कति जना क्यापेसिटीको होला? 8% अथवा 10%। 10% हो भने 90 जना के रे, 10% हो भने 90 केजी को दरले यसमा लाइभ लोड कति आउँछ त 10% को? त्यो पनि हिसाब गरौँ। 10% नै मानौ, तर प्राय यसमा त हुँदैन, तर म्याक्सिमम रेन्जमै मानौ न। 10% हो भने इन्टु 90 केजी म्याक्सिमम रेन्जमै लिऊ, इन्टु 10 न्यूटन, केजी लाई 10 ले नै गरे सिम्पली है, डिवाइड बाइ 10 मैले किन 1000 गर्छु है। यो भयो भने किलो न्यूटनमा लगेको हो भन्नाले लिफ्टमा तपाईको 9 किलो न्यूटन सम्मको लोड आउँदो रहेछ लाइभ लोड। र त्यो भन्दा बढी डेड लोड त पक्कै हुँदैन होला। लिफ्टको आफै लोड के नै हुने होला त्यो सिस्टम, डेड लोडको कमै हुन्छ प्राय। तर अब तपाईले एक्सेसै गर्नुपर्ने छ भने 10 जना क्यापेसिटीको लिफ्टको आफ्नै सेल्फ वेट कति हुन्छ एक्सेस गर्नुस्। अब यो अझ मैले के भने यो 9 किलो न्यूटन त एकै ठाउँमा आउने हैन नि त, लिफ्टमा आउने चीजहरु मैले अब यो स्ल्याबमा के गर्छ ओभरअल म अहिलेलाई यो एरियामा डिस्ट्रिब्युट गरेर राख्छु है। पछि अब यहाँ के सँग ह्याङ हुन्छ के हुन्छ थाहा छैन, अथवा यो मैले एरियामा डिस्ट्रिब्युट गरेर राखे आखिर यही प्यानलमा जाने हो, फाइनली यही 4 वटा कलममा ट्रान्सफर हुने हो भने सुरुमा मैले त्यसरी विचार गरेर राख्दाखेरि यो एरिया भनेको कति हो त एज ए डिस्ट्रिब्युटेड हाल्ने हो भने, अथवा हाम्रै केसमा हेर्ने हो भने त मैले तपाईहरुलाई यो मोडलमै हेर्नु पर्यो नि है। यो सानोलाई नै हेरौँ न, यहाँ देखि हाम्रो यो मिड पोइन्टै लिएछौं के अरे, यो कति छ 4.572 को आधी। यो मैले यहाँ डाइमेन्सन राख्छु इक्वल टु 4.572 डिवाइड बाइ 2 र अर्को 2.2
286 नै थियो सायद, त्यो पनि कि क्या हो, 2.896 2.896। अब यसलाई युनिफर्मली त्यो एरियामा हेर्ने हो भने त इक्वल्स टु दिस डिभाइड बाई दिस गर्ने हो भने 1.35 लाइभ लोड भयो भन्नाले यो लाइभ लोड पनि धेरै नआउँदो रहेछ लिफ्टको। हेर्नुस् त 2 हाल्दा मजाले पुग्दो रहेछ, भन्नाले लिफ्टको डेड लोड पनि त्यही 2 सम्म र लाइभ लोड पनि 2 सम्म हाल्दिँदा मजाले पुग्दो रहेछ। अझ हामी सेफ साइडमै हुन्छौँ है, कहिलेकाहीँ बडी फ्याक्टर हुने भए पनि, अथवा यही हामीले क्याल्कुलेट गरिसकेपछि बडी किन हाल्ने तपाईँलाई मन लागेन भने यही हाल्नुहोस्, 1.3594 आएको छ, 1.4 हाल्नुहोस्, डेड लोड पनि त्यति हाले पनि लिफ्टलाई पुग्दो रहेछ। तर अलिकति डाइनामिक फ्याक्टरहरू केही होला भनेर सबैलाई कन्सिडर गर्नलाई मैले चाहिँ यसमा अलिकति बढी नै राउन्ड अप गर्छु, प्राय 2 हालिदिँदाखेरि जसरी पनि सेफ हुन्छ भनेर मैले यहाँ अब 2 हाले है। अब यसलाई पनि तपाईँले छुट्टै डिफाइन गर्नुहोस्, यो बाहेक। हुन त यहाँ प्राय लिफ्टको माथि जसले पनि अब यहाँ त एलाउ गर्दैन होला, अथवा गरे पनि यसलाई मैले छोडिदिएँ। अहिलेलाई यसमा मैले अब एसटीआर डेट र एसटीआर लाइभ दुई पनि यसको बाहेक हाल्न खोजेँ। तपाईँले अब त्यो बाहेक हाल्नलाई छुट्टै लोड प्याटर्न पनि डिफाइन गर्न सक्नुहुन्छ यही डिफाइनमा, अथवा भएकैमा सोझै डेड लाइभमा पनि हाल्न सक्नुहुन्छ। मन लाग्यो भने यहाँ छुट्टै लोड प्याटर्न नै डिफाइन गरौँ है। यहाँ मैले के गरेँ त, एसटीआर नभनौँ, लिफ्ट डेट, यसबाट थाहा भइहाल्छ लिफ्टमा डेड लोड, लिफ्टको डेड लोड है। पछि चाहियो भने त्यसलाई एकैचोटिमा टाइप चाहिँ डेडै हुन्छ, मल्टिप्लायर 0, एड न्यू लोड। त्यस्तै लिफ्ट लाइभ टाइपमा लाइभमा जानु पर्यो, एड न्यू लोड। यति गरिसकेपछि ओके भयो। अब यहाँ हाल्नलाई यो 2 ठाउँमा मैले असाइन सेल लोड युनिफर्म लिफ्ट डेट मा पनि 2 हालौं, ओके। लिफ्ट लाइभमा पनि 2 हालौं। यसमा त लोड त धेरै बढ्न गयो भने गयो, त्यही हिसाबले डिजाइन हुन्छ। असाइन सेल लोड युनिफर्म लिफ्ट लाइभ भित्र पनि 2 नै हाल्ने हो, ओके। सबै लोड हामीले हालिसक्यौं। यस बाहेक के छ त, फ्लोर फिनिश लोड है। फ्लोर फिनिश लोड हामीलाई अझै बाँकी छ। केही न केही सबै फ्लोरमा प्लास्टर गर्नुहुन्छ, टाइल्स गर्नुहुन्छ, के गर्नुहुन्छ, फरक एकदमै फरक छ भने एकदमै फरक हाल्नुहोस् है। छ भने सबैलाई एसेस गर्नु पर्यो, नत्र एभरेजमा तपाईहरुले मार्बलको वेट, मार्बलको थिकनेस कति हुन्छ, अब 2 सेन्टिमिटरको मार्बल भयो भने पर स्क्वायर मिटर उसको वेट कति हुन्छ त त्यो पनि हेर्नु पर्यो। त्यो हिसाबले एउटा एसएसै गरेर हेर्नुस् है कति आउँछ। प्राय 1.5 किलोमिटर पर मिटर स्क्वायरमा बढी आउँदैन। र मार्बल लगाउनलाई तपाईको 2 सेन्टिमिटर जतिको तरफी मोटार चाहिन्छ, त्यसको वेट पनि क्याल्कुलेट गर्नुस्। यो प्राय तपाईको 1.5 किलोमिटर पर मिटर स्क्वायर हाल्दा पुगिरहेको हुन्छ। तर तपाईहरुले एउटा चेक चाहिँ गर्नुस् है, प्रोजेक्ट पर्पसको लागि चेक चाहिँ गर्नुस् म भन्छु। डेड लोडको लागि मार्बलको लोड त्यही 875 पार्ट 1 बाट हेर्ने हो। केही छ क्वेशन? लाइभ के रे लोड रिप्लेस गर्ने हो कि एड गर्ने हो? प्याटर्न नेम चेन्ज हुँदैमा रिप्लेस गर्दा नि केही फरक पर्दैन। सेम प्याटर्नमा गयो भने अहिले हेर्नुस् न, मेरो यहाँ मैले के दिएको छु, लिफ्ट लाइभ है। अर्को लोडहरु यहाँले छुट्टा छुट्टै प्याटर्नै नाम अघिकै तपाईले लाइभ मोडमै हाल्ने भएको भए त एड गर्नु पर्थ्यो एकैचोटी। भन्नाले 2 मैले वाटर ट्याङ्क पनि आउन सक्छ माथि, तलबाट लिफ्ट पनि जुन दिन सक्छ भने एकैचोटी त त्यसलाई 6 मा हाल्नु पर्थ्यो। कुरा बुझ्नु भएको हो? एउटै लाइभ लोडमा हाल्ने भए। मैले लोड प्याटर्नकै नाम अलग अलग दिएको हुनाले छुट्टा छुट्टै त्यसलाई रिप्लेस गरे पनि त्यो प्याटर्नमा, यो सफ्टवेयरमा तपाईको त्यो लोड प्याटर्नमा कुनै लोड छैन भने लाइभ के रे रिप्लेसमै बसे पनि केही फरक पर्दैन। सेम प्याटर्नमा तपाईले अरु लोड प्याटर्न जुन नाम हामीले डिफाइन गरेका छौं अरुलाई उले रिप्लेस गर्दैन। जुन लोड प्याटर्न माथि नाम सिलेक्ट गर्छौं त्यसलाई मात्र रिप्लेस गर्ने हो। त्यसमा अलरेडी छैन भने त केलाई रिप्लेस गर्ने हो? केहीलाई रिप्लेस गर्ने हैन, नयाँ मात्रै हाल्ने हो है। बुझ्नु भयो है? यो बुझिसकेपछि अब हामी अगाडि बढ्छौं। मैले के चर्चा गर्दै थिएँ?
फ्लोर फिनिसिङको बारेमा है। अब लाइभ लोड मोस्टली हामीले धेरै कुरो यहाँ अब मेजर कुरो गरिसक्यौँ। तपाईँहरूलाई यो कोडहरू त जहिले पनि है आफूलाई जानकार हुनलाई कोडहरू सरसर्ती एकचोटि पढ्नै पर्छ। नपढिकन यो चिजहरू जहिले पनि कन्ट्रोल चाहिँ नहुन सक्छ। कता के छ एटलिस्ट तपाईँले एकचोटि पढेको छ भने पछि काम लाग्ने बेला तपाईँलाई यो सम्झना आउँछ, ए फलानुमा मैले पढेको थिएँ, त्यहाँ फेरि खोज्नुहुन्छ। त्यस कारणले एकचोटि राम्रोसँग पढ्नै पर्ने हुन्छ है हरेक कोडहरू। यसपछि हामीले डेड लोडमा हजुर भन्नुहोस्। हाम्रो त्यो लिफ लोड छ नि हैन, त्यसलाई हामीले कन्सन्ट्रेटेडमा जुन निकालेको थियो अनि 4 भागमा डिभाइड गरेर त्यो कर्नरमा राख्न पाउँछ कि नै? पाउला, त्यसरी पनि हाल्ने हो भने तपाईँले एज ए पोइन्ट लोड पाउला। किनभने रियल एनालाइसिस अहिले मैले लिफ्टको लागि एप्रोक्सिमेसनमा गइरहेको छु। नभए त तपाईँले यहाँ कसरी आइबीमा हाल्ने हो, कहाँ पुल्ली झुन्ने आउने हो, त्यहाँ पोइन्ट लोडै हाल्नुपर्ने हो नि त। अब मैले एक हिसाबले एप्रोक्सिमेट गर्ने, तपाईँले अर्को हिसाबले गर्न पाइन्छ होला, किन नपाउनु अहिलेलाई है। कि त रियल एनालाइसिसमै जानु पर्यो, पछि त्यहाँ कसरी झुन्ड्याउने हो सबै एसेम्बली तपाईँलाई थाहा हुनु पर्यो। मैले त अहिले लोडलाई मात्र टार्गेट गरेँ। हुनसक्छ हाम्रो लोडले यही मेन बिमलाई, तर अहिले यो लोड टार्गेट गरेपछि बिम पनि हाम्रो फेलर अवस्थामा पक्कै पनि पुग्दैन होला। त्यो हिसाबले मैले अहिले लोडलाई मात्रै टार्गेट गरेँ। रियलै तपाईँले अब यहाँ कसरी झुन्ड्याउने हो, पुलिस सिस्टम के हुन्छ, कहाँ झुन्ड्याउने हुन्छ, रियल एनालाइसिस गर्ने हो भने त्यही हिसाबले लोड पनि दिन पाइन्छ। अहिलेलाई मैले एउटा एप्रोक्सिमेट गरेको छु, तपाईँले अर्को हिसाबले पक्कै पनि गर्न पाउनुहुन्छ होला। त्यसमा कुनै ठुलो अब्जेक्सन चाहिँ हुँदैन होला है। अब मैले फ्लोर फिनिसको कुरो गरिरहँदाखेरि सबै खालको फ्लोर फिनिसलाई ल मैले के गरेँ भने तपाईँको अब यहाँ उनै गरौँ न, यो त अर्थक्वेक लोड छ, यसलाई हामीले डिलिट नगरौँ। मैले तपाईँहरूलाई अब अलिकति डेड लोडमा फ्लोर फिनिसको एउटा लोड क्याल्कुलेट गरेर हेरौँ न। 875 पार्ट 1 मार्बल अथवा ग्रेनाइटहरूको वेट कति हुन्छ त थिकनेसको हिसाबले यहाँ दिएको होला। सिमेन्ट मोटारको त लगभग 20 किलोमिटर पर मिटर क्युब नै लिने हो है। मार्बल ग्रेनाइटहरूको वेटहरू अब कतिपय मेटेरियल यसमा छैन भने, नयाँ मेटेरियल तपाईँले युज गर्दै हुनुहुन्छ भने त्यसको डेड लोडको लागि म्यानुफ्याक्चरसँग कन्सल्ट गर्नुपर्ने हुनसक्छ है। कुन नयाँ मेटेरियल छ, हुन त यहाँ धेरै किसिमको चिजहरू हालिरहेका हुन्छन्, धेरै लोडहरू धेरै टाइपको मेटेरियलहरू हालिरहेछ। यसमा मार्बल ग्रेनाइट यहाँ सर्चै गरौँ न। स्क्यानवाला कपी हो भने सर्च हुँदैन होला, डिजिटली छ भने पक्कै हुन्छ। मार्बल यहाँ हेर्नुहोस् है, मार्बलको 26.7 अथवा 27.2 यो के छ त, यसको युनिट पनि हेर्नुपर्छ होला है। मार्बल अथवा ग्रेनाइट पनि यसैमा कहीँ होला, उस्तै उस्तै लोड हुन्छ सायद। ग्रेनाइट भने पनि 2400 यो डेन्सिटी नै दिएको छ है, र 2700 लियो भने जसैलाई पनि पुग्छ होला। 2700 केजी किलो न्युटन पर मिटर, यो पर मिटर स्क्वायर छ है, पक्नुस् यो पर मिटर स्क्वायर। तर थिकनेस भन्नु पर्थ्यो है, थिकनेस भनेको छैन यो अलिकति, किनभने अहिले त प्राय मार्केटमा अब यो कुन थिकनेसको लागि बनेको छ यो अलिकति क्ल्यारिफाई गरिदिएन। तर प्राय मलाई लाग्छ 2 सेन्टिमिटर जेनरली पाउने जुन हुन्छ, अझै 2 सेन्टिमिटर हुँदैन, 18 mm, त्यही 18 देखि 2 सेन्टिमिटर हुन्छ mm देखि प्राय पाउने यिनीहरूको थिकनेस। त्यसकै लागि भने होला, छैन भने प्रोपरली एक्सेस नै गर्नु पर्यो, त्यसको डेन्सिटी खोज्नु पर्यो। उसले पर मिटर स्क्वायर भनेको छ है, पर मिटर स्क्वायरमा तपाईँको अझै यो पनि हैन, यो के हो यो खास, पर मिटर क्युब हो कि स्क्वायर हो, यहाँ पर मिटर यो के हो, कसैले हेर्दाखेरि त यति धेरै त नहोला। यो केजी मार्बलको भन्दाखेरि त तपाईँको 2720 पर मिटर स्क्वायर पक्कै नहोला। यहाँ हेर्दाखेरि तपाईँको पर यो केजीमा चाहिँ ठिक छ, तर यो चाहिँ पक्कै पनि ठिक छैन। अब के हुन सक्छ, केजीमा चाहिँ पर मिटर स्क्वायरमा 26.7 केजी हुन सक्छ। यसलाई 10 ले मल्टिप्लाइड गर्यो भने त 272 मात्रै हुन्छ। अब यो के हिसाबले गरेको छ, फ्याक्टराइजेसनमा केही प्रब्लम पक्कै छ। अथवा हेर्दाखेरि यसै हेर्दाखेरि हामीलाई के लाग्छ भने
यहाँ केही कन्फ्युजन भयो भने हामी के बुझ्न सक्छौँ यो रेन्जै हेर्दाखेरि कङ्क्रिटको हामी 25 लिन्छौँ भने यसको 27 सम्म डेन्सिटी लिन सकिन्छ होला है, त्यो भन्दा पनि बढी हो, आई डोन्ट नो। पर मिटर स्क्वायर 27.2 हो भने पर क्युबिक मिटर कति हुन्छ? एकचोटि यसलाई नेटमा पनि सर्च गरौँ न है, डेन्सिटी अफ मार्बल भनेर पक्कै पनि दिन्छ होला केही न केही। डेन्सिटी अफ मार्बल एन्ड ग्रेनाइट, त्यस्तो यो भनेको प्राय हेभी नै हो, यो भन्दा अरू फ्लोरिङहरू टाइल्सहरू कमै हुन्छ वेट, यो हेभीकै यसो हिसाब गरेर हेरौँ न आइडिया आउँछ। ग्रेनाइट कम्प्रेसिभ स्ट्रेन्थ चाहिएको होइन, कम्प्रेसिभ ड्राई डेन्सिटी रिजल्ट अफ ग्रेनाइट 2.6769 यो स्पेसिफिक ग्रेभिटी दिए जस्तो लाग्छ, तर त्यही हो है, लगभग 2700 केजी पर क्युबिक मिटर हो जस्तो मलाई लाग्छ। एसआई युनिटमै दिएको छैन जस्तो यहाँ लाग्यो, अथवा कमै दिएको जस्तो लाग्छ है। पक्नुस् त यहाँ कम्प्रेसिभ स्ट्रेन्थ रेन्ज पनि यति केजी पर्सेन्ट पारमा यति त्यो जुम गरेर हेर्दा त मिटर क्युब नै देखिन्छ सर। मिटर क्युबै होला, त्यही भएर लगभग 2700 केजी पर मिटर क्युब है। ल ठिक छ, 2700 केजी पर मिटर क्युब हो भने 2 सेन्टिमिटरको लागि हामी थिकनेस गर्यो भने पर मिटर स्क्वायर कति हुन्छ? यहाँ हामीले 2700 केजी अथवा यसलाई 27 किलोन्युटन पर मिटर क्युब भयो नि त, 27 किलोन्युटन पर मिटर क्युब हो भने यसलाई 2 सेन्टिमिटरलाई हामी हेर्यो भने पर मिटर स्क्वायर कति हुन्छ भने डिभाइड बाइ 50 गर्नु पर्यो हैन। 2 सेन्टिमिटर 1 मिटरलाई 2 सेन्टिमिटरले डिभाइड गर्ने हो भने त 50 भाग त हुन्छ नि हैन। दिस वान डिभाइड बाइ 50 भन्नाले पर मिटर स्क्वायर हेर्नुस् त 0.54 किलोन्युटन पर मिटर स्क्वायर आउँछ है लगभग। र यसमा अझ हामीले फेरि मोर्टार पनि 2 सेन्टिमिटर युज गर्ने भने यसको पनि 20 छ भने यसलाई पनि सेम गर्यो भने हामीले हेर्नुस् त 0.4 आउँछ। यो दुईटैलाई एड गर्यो भने दिस वान प्लस दिस वान गर्यो भने हाम्रो लगभग 0.94 भन्नाले फ्लोर फिनिश लोड पनि तपाईको अब हेर्नुस् त मैले हेभी टाइपकै फ्लोरिङ राखे है। हेर्नुस् त 2 सेन्टिमिटरको मोर्टार 2 सेन्टिमिटरको ग्रेनाइट मार्बल राख्दाखेरि 1 किलोन्युटन पर मिटर स्क्वायर क्रस गरेन भन्दाखेरि एभरेजमा तपाईले 1 किलोन्युटन पर मिटर स्क्वायरको फ्लोरिङ राख्दाखेरि सबै खालको फ्लोरिङलाई पुग्न सक्छ होला है। जस्ट मैले एउटा आइडिया, टाइल हो भने अझै कम हुन सक्छ, त्यसकारण प्राय अब यस्ता बिल्डिङहरुमा थाहा हुँदैन कसले के गर्छ भन्नाले सरसर्ती मैले सबै ठाउँमा अथवा कतै ठाउँमा स्किड मात्रै राख्यो भने त 0.5 ले पनि पुग्ला, तर मैले सरसर्ती सबै ठाउँमा यहाँलाई 1 किलोन्युटन पर मिटर स्क्वायर डेड लोड फ्लोर फिनिशमा हाल्दिदा पुग्छ होला। मैले आइडिया मात्रै तपाईहरुलाई यसो सिकाए है। त्यसको लागि मैले एउटा उपरि डिफाइन गर्छु, लोड प्याटर्न डिफाइन लोड प्याटर्न फ्लोर फिनिशलाई मैले छुट्टै एफएफ नै नाम दिन्छु है। एफएफ फ्लोर फिनिश टाइप डेडै हुन्छ, सेल्फ मल्टिप्लायर हुँदैन, यो भनेको मेम्बरको मल्टिप्लायर पनि थप्दै जाने है। एड न्यू लोड सरी फ्लोर फिनिश सायद मलाई लाग्छ मैले डिफाइन पहिले गरिसकेको छु है। यहाँ गरिसकेकोले भएन, क्यान्सल गरौँ, पहिले गरिसकेको छ भन्नाले अब मैले के गर्छु भने त सबै यो चीज त सबै एरिया एलिमेन्टमा हाल्नु न, रुफमा हुन सक्छ नहुन सक्छ, अलिकति बढाएरै हाल्नु, केही छैन, फ्लोरहरुमा त आउने सम्भावना त्यतिकै छ भनेर मैले यो फ्लोर फिनिश अहिले गरौँ अथवा पछि गर्दा पनि हुन्थ्यो हुन त, मैले अब चर्चा गरिसकेपछि गरिहालौं। एकैचोटी सबै सेल एलिमेन्टमा हामीलाई सेल एलिमेन्टहरु के छ त अहिले अथवा फ्लोर एलिमेन्टहरु के छ त, दुई किसिमका स्ल्याब छन्, एउटा 150 एमएम को एउटा 125 एमएम को हामीले डिफाइन गरेका छौं भन्नाले अब यहाँ गएर डिफाइन गर्नु भन्दा त के सिलेक्ट गर्नु भन्दा सजिलो सिलेक्सनका तरिकाहरु पनि छन् है। हेर्नुस् त पहिला सिलेक्टमा जानुस्, सिलेक्टमा यहाँ तपाईले कसरी सिलेक्ट गर्ने, प्रोपर्टिज बाइ लेभल बाइ ग्रुप बाइ अब्जेक्ट त्यसरी पनि छ। बाइ अब्जेक्ट गरेर तपाईले यहाँ के स्ल्याब पनि होला है यहाँ अथवा फ्लोर्स, यो फ्लोर्स गर्नुस् त सिलेक्ट गर्नु, सबै फ्लोर हुन्छ के स्ल्याब, यो सबै तल्लाको हेर्नुस् कुनै पनि छुट्दैन, यसरी पनि गर्न सक्छौं।
सबै र यो सबै फ्लोरहरुमा हामीले असाइन गर्ने सेल लोड युनिफर्म फ्लोर फिनिशमा 1 चाहिँ 1 किलोन्युटन पर मिटर स्क्वायर भन्दाखेरि हामीले सबै लोडहरु पनि हालिसक्यौ। तर पार्टिकुलर कहिलेकाहीँ मिस्टेकली अरु लोड प्याटर्नमा तपाईले लाइभ लोडमा गरिसक्नु भयो भने पहिला हालेको सबै लोड रिप्लेस भएर बिग्रिन्छ है। त्यसकारण हरेक पोइन्टमा हामीले केयरफुल चाहिँ हुनै पर्ने हुन्छ। अब हामीले सेल लोडहरु पनि सबै हालिसक्यौ। अब मोडलमा के बाँकी छ एकचोटी हेरौं त मोडल कस्तो देखिन्छ। अब लोड मोडल त त्यस्तै देखिनु अरु के पनि छैन। अब के बाँकी छ तपाईहरुले केही सम्झिनु भएको छ? बेसमेन्टमा बेसमेन्ट वाल त चाहियो नि। बेसमेन्ट वाल बाँकी छ है हाम्रो। माथिका कुराहरु सबै काम गर्यौ। वाल लोड पनि हाल्यौ, लाइभ लोड पनि हाल्यौ, फ्लोर फिनिश पनि हाल्यौ, बेसमेन्ट वाल बाँकी छ, स्टेयरकेस पनि बाँकी छ। त्यो चीजहरुतिर अब लागौ। केमा जाने आज फर्स्टमा स्टेयरकेसमा जाऊ अथवा बेसमेन्टमा जाऊ? बेसमेन्ट वालमा जाऊ है फर्स्ट। बेसमेन्ट वालको हामीले कुरो गरिराख्दाखेरि अब हामीले पहिला प्लानमा जाऊ। प्लानमा हुन त यो ड्राइङमा त छैन। ड्राइङमा नभए पनि मैले यहाँ तपाईहरुलाई एउटा के रिकमेन्ड गरे भने हामी बेसमेन्ट चाहिँ हाल्छौं है। बेसमेन्ट हाल्छौं भने यसैलाई यो ग्रिड मैले कपी गरे यहाँ ग्रिड पनि छैन यो। पहिला तपाईले एउटा प्लान त गर्नै पर्ने हुन्छ। अथवा तपाईसँग गिभन हुनुपर्छ। अहिले छैन भने मैले आफ्नो एजुम्सन राखे। छैन भने यहाँ आफ्नो एजुम्सनले यहाँ सोच्ने हो। मानौ हाम्रो यो बेसमेन्ट अब यो बाहिर भागेको क्यान्टिलिभर पार त बेसमेन्टहरुमा त हुँदैन। यसमा कतिपय पोर्सनहरु छुटेको अनि अरु कुरो मोडल त हामीले एकदमै सिम्पलिस्टिक मोडल गर्यौ। कतिपय कुरो त हामी छोडेकै छौं है। अस्तिको मोडलिङमा केही पय कुरो छुटेको पनि छ। मेन बिल्डिङ हेरौं त ग्राउन्ड फ्लोरमा नहोला। फर्स्ट फ्लोर देखि हेर्नुस् त यो पनि कहाँ छ? यो नै ग्राउन्ड फ्लोर हो। फर्स्ट फ्लोर हेर्नुस् त यहाँ छ बाल्कोनी, यहाँ छ बाल्कोनी, यहाँ छ बाल्कोनी, यहाँ छ बाल्कोनी, बाल्कोनी बाल्कोनी, यहाँ बाल्कोनी, यहाँ बाल्कोनी हामी सबै छुटाइरहेका छौं त। यो कसले राख्ने हो? हामीले नै राख्नु पर्छ है। पहिला बाल्कोनी सिध्याउ बेसमेन्टमा पछि जाउँला। यो छुटिसकेको छ। पहिले मोडलिङ गर्नु पर्थ्यो छुटिसकेको छ। अब हामी गरौँ। अब हेर्नुस् त आर्किटेक्चरल रिक्वायरमेन्टमा बाल्कोनीको चर्चा गर्दैछु सुन्नुस् है। आर्किटेक्चरल रिक्वायरमेन्टमा प्राय यिनीहरुले के गरे हुन्छ हेर्नुस् त यहाँ बाहिरबाट एउटै फ्लस गरेर निकाल्न खोजिरहेको छ। नाइस नो प्रब्लम। यहाँ हामी गर्नै पर्ने हुन्छ। यहाँ मैले हाम्रो बीम त भित्रबाट निस्किन्छ तर यहाँ हामीले गर्नै पर्ने हुन्छ भने स्ल्याबको कोप्ला निकाल्छ होला। यो सानो कोप्ला मोडलिङमा आवश्यक नपर्न सक्छ। यतापट्टि अब यो मैले क्यान्टिलिभर अब यस्तो कुरो छ है। यसमा कतिले स्ल्याब मात्रै निकाल्छ र पछि बाल्कोनीमा तपाईले अनावश्यक लोडहरु स्टोर गरेको तपाईले एपार्टमेन्टमा पनि कतैको वरिपरि बस्ने ठाउँहरुमा हेर्नु भयो भने एपार्टमेन्ट मान्छेले एउटा खरिद गरेका हुन्छन्। बाल्कोनी बनाएको छ एउटा पर्पसको लागि। मान्छे त तपाईले त्यहाँ देख्नु भयो भने 10 वटा सिलिन्डर त्यही थुपारेका हुन्छन्, भयभरका सामान त्यही थुपारेका हुन्छन्। भन्दाखेरि त यहाँ पनि त लोड मेजर आउन सक्छ नि त। अथवा यसै पनि बाल्कोनीमा हामी लाइभ लोड त कोरिडोर प्यासेजकै हाल्नु पर्छ भन्छौं। अथवा यो हिसाबले त हामी यहाँ 3 नै हाल्छौं होला भनेर यो लोड स्ल्याबले मात्रै सेफ हुन्छ त? फ्युचरको लागि पक्कै पनि हुँदैन। अझ कहिलेकाहीँ त यसमा कतिले बारेर कोठा जस्तै पनि बनाइदिन्छन्। त्यो त झन् डेन्जर हुने भयो है। भन्नाले अब सबै कुरोलाई कन्सिडर गर्ने भने मैले लोड डिस्ट्रिब्युसनको लागि म चाहिँ तपाईको सानो दुईटा है यसरी क्यान्टिलिभर हुने केस दुईटा हुन्छ। एउटा बाल्कोनी हुन्छ र एउटा छज्जा मात्रै हुन्छ। छज्जाको पर्पस हामी त्यहाँ केही एक्सेस दिदैनौं, कुनै एक्सेस दिदैनौं, गेट राख्दैनौं, केही पनि राख्दैनौं। त्यसको पर्पस भनेको तल बर्खाको पानी छेक्ने, कहिलेकाहीँ अलिकति घाम छेक्ने त्यस्तो हो भने छज्जाको तपाईको क्यान्टिलिभर पनि अहिले बाइ लजहरुले पनि 1.5 फिट भन्दा बढी नराख्ने कुनै म्युनिसिपालिटीले 2 फिट सम्म दिएको छ। त्यो पर्पस हो भने सोझै स्ल्याब निकाल्दिने। मोडलिङमा त्यति कन्सिडर नगरे पनि खासै फरक पर्दैन। तर बाल्कोनी नै हो भने त त्यहाँ मान्छे गएर बस्न पनि सक्छ। 3 फिट देखि 4 फिट कहिलेकाहीँ 5 फिट पनि होला भने त्यस्ता सम्भावनाहरु छ भने म लोड डिस्ट्रिब्युसनको लागि के रिकमेन्ड गर्छु भने स्ल्याबहरु क्यान्टिलिभर स्ल्याबै निकाल्ने। के रे सरी यो स्ल्याब मात्रै ननिकालेर क्यान्टिलिभर बीम निकालौं, यहाँ पनि निकालौं र छेउमा मैले के भनेको थिए अस्ति तपाईहरुले एज बीमको अलिकति चर्चा गरेका थिए।
यही चर्चा गर्दाखेरि एज बीमै राखौँ हो। त्यसको लागि मैले अब यहाँ डिफाइन गर्नु पर्यो। हाम्रो मेन बीम यो त मेनै बीम निस्किहाल्छ, तर कतिपय ठाउँमा अब यहाँ पनि हामी मेनै बीम निकाल्छौँ, पछि यहाँ कोप्ला निकाल्छौँ, ड्रइङमा प्रोपरली प्रोभाइड गर्नुपर्छ। त अहिलेलाई हामी बीम चाहिँ यसरी सार्दैनौँ। छेउमा चाहिँ अब यो बिचमा सानो सानो पार्टिसन उसले अब यहाँ कस्तो देखाएको छ भने बाल्कोनीलाई यति मात्रै हेर्ने, यो स्ल्याबै जस्तो छोडिदिने, त्यस्तो गर्न मन लाग्छ भने पनि त्यस्तो पनि गर्न सकिन्छ। तर यति गरेपछि यति पार्ट छोड्ने किन त? अथवा बाथरुमको पार्टमा बाल्कोनी युज गर्ने नगर्ने, मलाई त यहाँ स्ल्याब राख्ने भने कम्प्लिटै गर्न पनि ठिक लाग्छ। अथवा गर्न चाहिँ गरौँ, उसले यतिबाट बार्लान्, यहाँ छुट्टै नचाहिने चिजहरू थुपारेर राख्लान्, त्यसो पनि गर्न सक्छ। भने यो पार्टिसन वाल सानो आउँछ, प्यारापेट जस्तै आउँछ, ठुलो वाल आउँदैन, खासै माइने राख्दैन। अहिले मोडलिङमा हामीले कम्प्लिट यसरी नै कन्सिडर गर्दा हुने रहेछ। यो कति रहेछ त बाहिर यसरी नापेर पनि हेरौँ, 1.067 है। 1.067 भनेको अब कति गरे होला? अथवा सेन्टरबाटै हेरौँ न, सेन्टर लाइनबाट हेरौँ है। 1.295 कति हो? यसलाई हामीले 25 ले डिभाइड गर्यो भने त यो 1295 छ। यो अब यो उसमा गएर ठ्याक्कै कि 1300 गर्थ्यो, एसआईमै ड्रइङ गर्ने भयो कि 1250 गर्थ्यो। यो उसले बिगारेको छ, हामी 1300 नै गरौँ न, के भएर 1300 नै सेन्टर लाइनबाट क्यान्टिलिभर गर्ने गरी गरौँ है। 5 mm ले के फरक पर्छ? अथवा ड्रइङमा त्यति नै चाहियो भने त्यति प्रोभाइड गर्नुहोस्, केही छैन है। मैले हल्का एप्रोक्सिमेसनको कुरो मात्रै गरेँ। अब म तपाईहरुलाई जाँदैछु यहाँ प्लानमै जाउँ है, कुनै प्लानमा बसेर गरौँ। ग्राउन्ड फ्लोरमा हामीलाई चाहिँदैन चाहिन त, तर रुफमा त चाहिन्छ भन्नाले सिमिलर स्टोरीमा गयो भने म सजिलो के ठाने भने अहिले म अल स्टोरी गरिदिन्छु, पछि ग्राउन्डमा डिलिट गरिदिन्छु है, नचाहिने ठाउँमा डिलिट गरिदिन्छु। अहिले हामी कुनै प्लानमा जाउँ, अल स्टोरीमै ड्र गरौँ नि त, अल स्टोरी है। हाम्रो बाल्कोनीहरु कहाँ छ त? यहाँ छ, यहाँ छ, कहाँ छ हेर्दै जाउँ। अथवा यसको सजिलो तरिकाहरु है। अर्को 1300 त भन्यौ 1.3, तर हामी छेउमा एउटा एज बीम हाल्ने पनि कुरो गर्यौं। एज बीम को डाइमेन्सन कति हाल्ने भने यहाँ डिफाइनमै जाऊ, सेक्सन प्रोपर्टीमा पहिला डिफाइनै गरौँ नि त। हाम्रो मेन बीम भनेको 300/500 हो भने एज बीमलाई मैले यसैबाट कपी प्रोपर्टी गरे है। कपी प्रोपर्टी ईबी, एज बीमलाई मैले ईबी नै राखे। डाइमेन्सन मिनिमम 150 राख्नुस्। रेजिडेन्शियल बिल्डिङहरुमा गरे भने 125 पनि राख्छौं है। अब यस्ताहरुमा मैले 150 नै राख्दै, 150/500 नै राख्ने, बाहिरबाट टक्क स्ल्याब नदेखियोस्। यो चाहिँ मैले चर्चा गरेको थिएँ है। अब यसलाई मैले चेन्ज अर्कै कुनै कलर हालौं न, यल्लो हाल्दिनु है। यो ग्रे कलर प्राय देखिरा हुँदैन, डाइमेन्सन लाइन पनि देखिन्छ भने म प्राय ग्रे कलर चाहिँ प्रेफर गर्दिन है यो सेक्सनहरुमा। यसपछि हाम्रो 500 डेप्थ छदैछ, यो चाहिँ 150 हालौं। सेक्सन त डिफाइन गर्यौं। अब यो सेन्टर लाइनको मोडलिङमा जाने हो भने त 1300 त बाहिरसम्म छ त सेन्टर लाइनको बाट, भन्नाले त्यसबाट 150 को आधी सेन्टर लाइनसम्म मात्रै मोडलिङ गर्ने हो भने त 75, भन्नाले 1225 बाहिर जानु पर्यो। कहाँ जानु पर्यो? अब सिम्पल मोडलिङ तयको टेक्निक एउटा त तपाईले जोइन्ट ड्र गर्न पनि सक्नुहुन्छ। मैले के गरे भने सोझै यो फ्रेमलाई लिए, यो फ्रेमलाई लिए, यही दुईटा त छ नि सायद, हेरौँ है। हो, यही दुईटा ठाउँमा छ भने यतापट्टि यो दुईटालाई लिएर सोझै अफसेट गर्दिन्छु। दैट इज रेप्लिकेट। अफसेट गर्नलाई तपाईले उसमा गरे जस्तो यसमा चाहिँ हामी रेप्लिकेट गर्छौं नि त। एडिट, कपी पेस्ट पनि गर्न सकिन्छ, त्यही अप्सन हो। तर सबभन्दा सजिलो मैले रेप्लिकेट भनेर तपाईहरुलाई रेप्लिकेट कतातिर गर्नु पर्यो? यहाँ y तिर जानु पर्यो, भन्नाले dy कतिले दिनु पर्यो त? 1300 mm बाट 75 गयो भने 1225 mm, 1225 mm नै टाइप गरे, आफै मिटरमा कन्भर्ट गरोस् न। 1.225 यसरी रेप्लिकेट गरे। तपाईले भन्नु होला सेक्सन त्यही छ, म सेक्सन चेन्ज गर्छु, पछि एकैचोटी गर्छु है। त्यस्तै यहाँ पनि छ अपोजिट साइडमा, यहाँ पनि गरिहालौं। एडिट, रेप्लिकेट, यहाँ चाहिँ त्यति नै नै, तर तलतिर गर्नु पर्यो, माइनस गर्नु पर्यो। यहाँ लाइनमा परेर अघि नदेखिएको यहाँ छ है।
यसपछि हाम्रो यतापट्टि कहाँ छ, यतापट्टि दुईटा छेउमा छ, यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ है भनेर त्यतातिर पनि गर्नु पर्यो भन्नाले यसलाई गर्नु पर्यो है, त्यतिले नै है 1.225 एडिट रेप्लिकेट, यहाँबाट मैले कन्ट्रोल एक्स गरेँ, यहाँ चाहिँ कन्ट्रोल भी गरिदिएँ। यो कन्ट्रोल सी कन्ट्रोल भीहरू पनि यसमा पनि काम गर्छ है, तर यतापट्टि राइट साइडको ल्याएको प्लस गर्नु पर्यो त्यतिले नै ओके गरेँ। त्यस्तै यो दुईटालाई अब लेफ्टमा गर्नु पर्यो एक्स डाइरेक्सनमा, एडिट रेप्लिकेट अगाडि माइनस राखिदिनु पर्यो, अब माइनसले यसलाई लेफ्टतिर गर्नु पर्यो, माइनस साइन राख्यौँ ओके गर्यो। यो स्ल्याबहरू अब यो स्ल्याबहरू त सबै एज भ्यू हो नि त, यसलाई मैले सिलेक्ट गरेर सबैलाई एज भ्यूमा एसाइनमेन्ट चेन्ज गर्छु। यहाँ पनि छ, अहिले यो डाइमेन्सन लाइनले छोपिरहेछ है, यहाँ पनि छ, यहाँ पनि छ, सरी यहाँ छैन, यहाँ पनि छ, यहाँ गरे पनि केही गर्दैन, डाइमेन्सन लाइनलाई सिलेक्ट गर्दैन उसले। र यो सबैलाई असाइन फ्रेम सेक्सन प्रोपर्टिज एज बिम जुन मैले डिफाइन गरेको छु त्यसले असाइन गरिदिउँ। हेर्नुहोस् त सबै आइसक्यो। अब यो त अहिले हावामा मात्रै ड्र गरेको छु, यसलाई भित्रसम्म जोड्न पनि पर्यो भन्नाले मेन बिमले अब जोड्न पर्यो है। जोड्दाखेरि यी ट्याब्समा त मैले तपाईँले स्यापमा भयो भने प्रोपरली लोकल एक्सिस ख्याल गर्नु पर्थ्यो कता क्लिक गर्ने, तर यी ट्याब्सले त्यो पनि ख्याल गर्ने हामीलाई थाहै छ, जताबाट गरे पनि फरक पर्दैन। हाम्रो सेक्सन प्रोपर्टी भनेको मेन बीमै, यो बाहिर निस्किने त मेन बीमै हुन्छ। 300/500 क्लिक गर्दै ग्रिडमा छैन भने यहाँ क्विक ड्रले काम गर्दैन, क्लिक गर्दै जोइन्टरमा गर्नु पर्यो है। यहाँ क्लिक गर्छौँ, यहाँ क्लिक गर्छौँ, अब राइट क्लिक गरेपछि यहाँबाट छोड्छ, नभए कन्टिन्यू हुन जान्छ है। यो चिजहरू पनि सिकिराख्नुहोस्। फेरि यहाँ गएर क्लिक गर्छौँ, लेफ्ट क्लिक यहाँ गर्छौँ, अब गर्नु भएन भने फेरि यो कन्टिन्यू भइदिन्छ है। यसलाई मैले राइट क्लिक गरेर यहाँबाट डिस्कन्टिन्यू गरेँ, फेरि यहाँ क्लिक गर्ने हो, यहाँ क्लिक गर्ने हो, त्यस्तै यहाँ पनि। त मेरो बानी फेरि अब लेफ्ट टु राइट नै छ है ड्र गर्ने। स्यापमा यो बानी राख्यो भने स्यापमा काम गर्दा पनि मिस्टेक हुँदैन, लेफ्ट टु राइट नै गरौँ। यहाँ पनि जोइन्टै देखाउनु पर्यो है, यहाँ पनि भयो। त्यसपछि यहाँबाट यहाँ पनि भयो, यहाँ पनि भयो, यहाँ पनि छ है। जोइन्टबाट यहाँ पनि भयो, ठ्याक्कै यो ख्याल गर्नु होला। यहाँ मैले जोइन्ट आएपछि मात्रै क्लिक गर्छु। यहाँ पनि हेर्नुहोस् त यो अरू पनि आइरहेछ, कलम लाइन एक्सटेन्सन, यति बेला क्लिक गर्न भएन नि, के लेखेको छ पढ्न पनि पर्छ है। अहिले गयो भने अब ठ्याक्कै हेर्नुहोस् त, अब गिभ पोइन्ट A4 देखायो, बल्ल क्लिक गर्ने हो, अनि जोइन्टसँग हुन्छ, नभए अर्को ठाउँमा पर्न सक्छ। जोइन्ट ग्रिड पोइन्ट आएपछि बल्ल क्लिक गर्ने हो है। सबै भयो। अब यसमा स्ल्याब पनि त चाहियो नि, स्ल्याब बाल्कोनीमा सानो सानो स्ल्याब छ, 125 कै हाल्दा पनि हुन्छ भन्नाले मैले अब यहाँ स्ल्याब पनि, स्ल्याब यसमा कुन ड्र गर्ने हो, यसले ग्रिड लिन्छ 4 पोइन्ट वालै गर्नुपर्छ होला, किनभने बाहिर कुनै ग्रिड हामीले ड्र गरेका छैनौँ, अरू कुनै उपाय छैन। रेक्टेङ्गुलर छ भने 4 पोइन्ट नभए यो मल्टिपल पोइन्ट पनि जान सक्छौँ। मैले यहाँ 4 पोइन्ट अथवा अपोजिट कर्नरमा सबैमा अहिलेलाई मैले 125 को स्ल्याब पक्कै पनि यिनीहरूमा पास हुन्छ, समस्या हुँदैन। अब यहाँ अपोजिट कर्नरमा अब यसमा चाहिँ छोड्न पाउँदैन है, क्लिक गरेरै गर्नुपर्छ, नत्र यसले यो चाहिँ इनएक्टिभ हुन्छ। यहाँ क्लिक गरेर जान्छु भनेर हुँदैन के, यो सबै अलग अलग हिसाबले फ्रेमकोमा र सेलमा फरक फरक बनाएको छ है, यसरी गर्ने हो। त्यस्तै यहाँ पनि अपोजिट कर्नरमै यसरी
अब यिनीहरुमा पनि सबैमा लोड त हाल्नु पर्यो, लाइभ लोड त बाँकी छ नि हो। डेड लोड सेल्फ वेटहरु त आफै लिएको होला, लाइभ लोड हाल्नु पर्यो। फ्लोर फिनिशलाई मैले अहिलेलाई छोड्छु, सुरुमा पनि प्राय लास्टमा हाल्थे। स्टेयरकेस सबै गरिसकेपछि एकैचोटी सबै सेलमा लाइभ लोड त यो सबै बाल्कोनीहरुमा 3 त हाल्नु पर्यो नि। पार्टिसन आउँदैन, फ्लोर फिनिश एउटा आउँछ। सबै सिलेक्ट गरे, असाइन, सेल लोड, युनिफर्म, लाइभ लोड लेस अर इक्वल टु 3 मा गएर बाल्कोनीहरुमा पनि 3 हाल्ने हो। ओके गरौँ। यो भइसकेपछि अब हाम्रो यो पनि भयो, तर यो चीज त अब सबै स्टोरीमा चाहिदैन नि। अहिले मैले सबैमा गरेको छु, नचाहिने ठाउँमा डिलिट गरौँ है। वन स्टोरीमा जाउँ, ग्राउन्डमा जाउँ। ग्राउन्ड त यही थियो। अब यो सेल भन्ने चीज कस्तो छ भने अल स्टोरी गर्यो भने फाउन्डेसनमा नि ड्र गर्छ है। यो फाउन्डेसनबाट पनि यसलाई डिलिट गर्नु पर्यो। फ्रेम चाहिँ ड्र भएको छैन अल स्टोरी गर्दा, फाउन्डेसनमा कहिले हुँदैन। सेल भने यिनीहरु के अब यिनीहरुको प्रोग्राममै डिफल्ट छ कि के छ, फाउन्डेसनमा नि ड्र हुँदो रहेछ। त्यस्तै ग्राउन्ड फ्लोरको पनि डिलिट गर्नु पर्यो। ग्राउन्ड फ्लोरमा त यस्तो बाल्कोनी त हुँदैन, अथवा कहिलेकाहीँ चाहियो भने गर्न पनि सक्छ है कतिले, तर हुँदैन म भन्छु है प्राय। ग्राउन्ड फ्लोरमा भए पनि चाहिए पनि ग्राउन्ड फ्लोरमा यो बाल्कोनीको नि मिनिङै रहँदैन नि, बाहिरबाट गेट राख्ने मिनिङै रहँदैन, झन् अनसेफ हुन्छ। त्यसपछि फर्स्ट फ्लोरदेखि माथि सबैमा छ। यो जाउँ, रुफमा पनि हुन्छ। रुफमा अब यो सहितै माथिको लागि प्रोटेक्सन पनि हुन्छ भनेर यहाँसम्म चाहिँ हुन्छ। तर यो हेर्नुस् त स्टेयर कभरहरुमा पनि ड्र भएको छ, यहाँबाट सबै डिलिट गरौँ। डिलिट। यति गरिसकेपछि हाम्रो बाल्कोनीको काम भयो है। फ्लोर फिनिश हाल्न बाँकी छ, पछि हालौँला। अब हाम्रो मोडल हेरौँ त कस्तो देखिन्छ। यो बाल्कोनी सहितका बिल्डिङहरु देखिन थाल्यो। अब हामीले यसपछिको काम भनेको बेसमेन्टमा पनि जान सही छ। स्टेयरकेस मोडल गरौँ त। 9:30 छ। तपाईहरुको आज क्लास त छुट्टी नै छ है। आधी घण्टामा होला, अलि ढिलै गए भए पनि स्टेयरकेस मोडल चाहिँ आज गरौँ है। हामीले धेरै कुरोहरु गर्न बाँकी छ। क्लास छ सर। क्लास छ आज 10 बजेदेखि हो। हो त सर। त्यसो भए के गरौँ त, स्टेयरकेस मोडलिङमा अलिकति टाइम छलफल गर्न टाइम लाग्छ, त्यतातिर नजाउँ। बेसमेन्ट वालमै जाउँ अलिकति, त्यसो भए अलि सजिलो होला। बेसमेन्ट वालको कुरो गर्दाखेरि मैले अब अघि कुरो गरिरहेकै ड्रइङमा जाउँ है। यहाँ गएपछि मैले तपाईको बेसमेन्ट वाल त अब यो बिल्डिङमा हेर्दाखेरि त कलम सहितको एउटा ड्र गरौँ न। कलम त बेसमेन्टमा पनि आइहाल्छन् है। यसमा मैले अब बेसमेन्ट वाल मानो यस्तो होला। अहिले जस्ट एउटा नेचर ड्र गरे है। यो अल अराउन्ड यसरी घेरेर मानौ यो बिल्डिङमा हामी बेसमेन्ट बनाउँछौँ। अहिलेलाई मैले सोझै घेर्दिएँ, कता हो के हो थाहा छैन। क्लोज गरे भने क्लोज पनि हुन्छ, तर इन्ट्री त चाहियो नि कहीँ न कहीँबाट हो। अब यो बिल्डिङमा कहाँ दिने, यसको अरु प्लान त थाहा छैन। तर तै पनि मानौ हामीले अब कहिलेकाहीँ एउटा इन्ट्री दिने हो कि दुईटा इन्ट्री दिने हो, त्यो आफ्नो रिक्वायरमेन्टको हिसाबले होला। आर्किटेक्चरल रिक्वायरमेन्ट हो भने हामीले छलफल गर्न पर्दैन थियो। अहिलेलाई छैन भने मानौ हामीले एउटा इन्ट्री यहाँ दिन्छौँ होला, यहाँ दिने अथवा यहाँ दिने। यो भनेको त बिल्डिङको मेन इन्ट्रान्स यहाँ हो भने पक्का यहाँ यो बाल्कोनी यहाँबाट भन्दा पनि यहाँबाट होला। अथवा दुईटै इन्ट्रान्स दिउँ न, एउटा यहाँ दिउँ एउटा यहाँ दिउँ है। दुईटा इन्ट्रान्स दियो भने के हुन्छ त्यो पनि हेरौँ न हामीले, हेर्न चाहिँ है। अथवा के गर्ने, यसरी दिने हो कि अथवा कहिलेकाहीँ हामी अर्कै हिसाबले पनि जान सक्छौँ होला सायद। किन भए वारीपारी इन्ट्रान्स दिउँ न, एउटाबाट एउटा इन्ट्रान्स र एउटा पछाडिबाट पनि इन्ट्रान्स। बिल्डिङको के छ यहाँ हामीलाई केही पनि थाहा छैन।
त्यो हिसाबले मैले एउटा अहिलेलाई यहाँबाट दिए एउटा यहाँबाट दिए पनि दिन सकिन्छ तपाईको आफ्नो हिसाबले हो भन्नाले अहिले कहाँबाट दिने मानव यो बिल्डिङमा मैले यहाँ दिए है यो अगाडि पनि एउटा दिउँ एउटा पछाडि पनि दिउँ यसरी चाहिँ मानव छ है के भयो अर्कै तानो केही छैन यता पनि छ इन्ट्रान्स यता पनि छ र यसरी बेसमेन्ट वाल छ अब बेसमेन्ट वालको अलिकति बिहेभियरको बारेमा थाहा हुनुपर्छ तपाईहरुलाई बेसमेन्ट वाल प्राय मोडलबाट पनि डिजाइन गर्छौं तर यो यति स्टिफ स्ट्रक्चर हुन्छ मोडलमा त यो डिजाइन एकदमै कम देखाइरहेको हुन्छ है त्यसकारण म्यानुअल डिजाइन प्राय गर्छौं बेसमेन्ट वालहरुको यसलाई प्राय शियर वाल भनिदैन है शियर वाल र बेसमेन्ट वालमा तपाईहरुले फरक बुझ्नु पर्छ टर्मिनोलोजी स्ट्रक्चरली अथवा सिम्पली पहिला मान्छेहरुले भन्दैन थिए है कोडहरुले भने थिएन नयाँ कोडहरुमा डिफाइन गरेको छ मैले त पहिलेदेखि यस्ता वालहरुलाई स्ट्रक्चरल वाल भन्छु आरसीसी बिल्डिङमा ब्रिक वाल हो भने त्यो पार्टिसन वाल भयो भने आरसीसी वाल हो भने त्यसलाई स्ट्रक्चरल वाल भन्नुपर्छ मैले पहिलेदेखि भन्ने गरेका थिए तर मैले यो नयाँ तपाईको 1893 2016 मा हेर्नुभयो भने त्यहाँ नामकरण गरेको छ स्ट्रक्चरल वाल आरसीसी वाललाई त्यो भन्नाले तपाईको पार्ट अफ द स्ट्रक्चरल मेम्बर हो भन्नाले स्ट्रक्चरल वाल हो बेसमेन्ट वाल तर शियर वाल चाहिँ हैन है भन्नाले शियर वाल के हो त अलिकति सिम्पल मिनिङ बुझ्नुस् यस्तो वाल जो बिल्डिङको प्राय एउटा कम्पेरेटिभ नर्मली त माथि टप सम्मै हुन्छ तर त्यो पनि जरुरी छैन कि टप सम्मै हुनुपर्छ केही फ्लोर तलसम्म पनि हुन्छ यस्तो वाल कि बिल्डिङको होल शियरिङ भनेको ल्याटरल सेकिङ लाई रेजिस्ट गर्छ त्यस्तो वाललाई शियर वाल भन्छौं सिम्पली है बेसमेन्ट त खाली बेसमेन्टमा हो बेसमेन्ट स्टोरीको गरे भने यस्तालाई हामी स्पेशली बेसमेन्ट वाल मात्रै भन्छौं बेसमेन्ट वालको अब डिजाइनको कुरो गरौँ है शियर वालको त प्योर कलम जस्तै डिजाइन हुन्छन् अहिलेलाई त्यो पछिको पार्ट हो बेसमेन्ट वालको कुरो गर्दाखेरि हामी यसमा मेजर एउटा त स्ट्रक्चरमा यसले ल्याटरली त सबैतिर भएपछि यति स्टिफ हुन्छ खासै यसमा पीसीसी राखिदिए पनि केही फरक पर्दैन है तर अरु पर्पसको लागि ल्याटरल सेकिङको लागि है खासै फरक पर्दैन तर हाम्रो बेसमेन्टमा हुन्छ के त यहाँसम्म बाहिरबाट हामीले सोइल रिटेन गर्नुपर्छ सोइल रिटेन गरिसकेपछि यसमा तपाईको ल्याटरल अर्थ प्रेसरको लागि पहिले डिजाइन गर्नु पर्छ अब यसलाई तपाईले एलिभेसनमा हेर्नुस् त भने तल हामीले बेसमेन्ट बेसमेन्ट तल र्याक फाउन्डेसन गर्छौं होला माथि चाहिँ यो बीममा सपोर्टेड छ एजको कुरो छोडो माथि चाहिँ यो प्लिन्थ बीममा अथवा ग्राउन्ड फ्लोरको बीममा सपोर्टेड छ भने के हुन्छ त एक्सन मैले तल बेसमेन्टमा सपोर्टेड मैले लाइन डायग्राम ड्रा गर्दै छु है यो वाल छ माथि चाहिँ यहाँ चाहिँ बीममा सपोर्टेड छ अब यसमा तपाईको ल्याटरल अर्थ प्रेसर लाग्यो भने यसरी तपाईको मानौ न कुनै पनि प्रेसर कति लाग्छ त्यो पछिको कुरो यसरी अर्थ प्रेसर लाग्यो भने यो त फिक्स सपोर्टको बिहेभ गर्छ यो प्वाइन्टमा के बिहेभ गर्छ यहाँ त बीम हो यो बीमलाई के गर्छ यो ल्याटरल प्रेसरले यो बीमलाई रोटेट गर्छ कि गर्दैन पक्कै पनि गर्छ है भन्नाले अलिकति राम्रोसँग मोडलिङ गर्ने हो भने यहाँ चाहिँ हामीले हिन्ज मोडलिङ गर्नुपर्छ अथवा यो यस्तो वाल हो अथवा यसलाई हामीले बीम मोडल गरेर यसमा बेन्डिङ मोमेन्टम निकाल्न खोज्यो भने एकातिर फिक्स अर्कोतिर हिन्ज अथवा प्रोप्ड क्यान्टिलिभर पढ्नु भएको छ नि त्यस्तो खालको यसको लागि बेस्ट मोडलिङ हुन्छ है एक हदसम्म हो त्यसरी तपाईले यहाँ प्रोप्ड क्यान्टिलिभर मानेर यहाँ अर्थ प्रेसर जे आउँछ त्यसको लागि तपाईले यसमा म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नुस् लगभग यसको बेन्डिङ मोमेन्टको डायग्राम त्यसरी मान्ने हो भने त तपाईको यस्तो खालको नेचर आउँछ होला यो मैले लाइनमा गरिसके है सरी कर्मा जाऊ न यो स्प्लाइनमा जाऊ अझ अलिकति परै पुग्न त समथिङ यस्तो टाइपको यस्तो टाइपको बेन्डिङ मोमेन्टको नेचर हुन सक्छ भन्नाले म्याक्सिमम स्यागिङ कति म्याक्सिमम हगिङ कति मोमेन्ट क्याल्कुलेट गर्नुहुन्छ
र त्यसको लागि तपाईले डिजाइन गर्ने हो है। अझ डिस्ट्रिब्युसन बारहरू प्राय डिजाइन त गर्न सक्छौ तर नर्मली सिलेक्ट पनि गर्न सकिन्छ। त्यसको डिस्ट्रिब्युसनको लागि ल्याटरल मुभमेन्ट कति हेर्ने, त्यसको लागि छुट्टै लिटरेचरहरू पनि होला हुन त, किनभने बेसमेन्ट वालमा त यति मात्र हैन। अब अर्को हिसाबले हेर्ने हो भने त यतापट्टि कलम पनि एज अ सपोर्ट बिहेभ गर्छ, त्यो हिसाबले डिस्ट्रिब्युसनमा पनि तपाईले डिजाइन चेक गर्न सक्नुहुन्छ नर्मली। तर तपाईको भर्टिकल पर्सनले मात्रै लोड लिनु भएकोले मेन बार भनेको भर्टिकल डन्ने हुन्छ वालहरुमा, यस्ता वालहरुमा बेसमेन्ट वालमा पनि। यो हिसाबले तपाईले म्याक्सिमम स्यागिङ मोमेन्ट र म्याक्सिमम हगिङ मोमेन्ट निकालेर छुट्टा छुट्टै फेसको लागि तपाईले डन्डी पनि निकाल्न सक्नुहुन्छ। त प्राय प्र्याक्टिसको हिसाबले पनि हेर्दाखेरि ज्याउ हुने हिसाबले हेर्दाखेरि तपाईले यो बेसमेन्ट वालहरुमा तपाईले क्याल्कुलेट गर्नुभयो भने धेरै फरक आइरा हुँदैन। अथवा तपाईले नयाँ आए पनि मिनमा पनि बाहिर तपाईले 10 को डन्डी हाल्नुहुन्छ, भित्रमा कति घटाउने त? फेरि डिस्ट्रिब्युसन बार पनि त्यही राख्ने भने मान्छेले प्र्याक्टिकली अलिकति एक्सेप्ट गर्ने नगर्ने खालका प्रब्लम पनि हुने भएकोले मैले प्राय के गर्छु भने है यस्ता कुराहरु मैले गर्ने प्र्याक्टिस मात्रै भन्छु। फेरि भने किनभने यस्ता कुराहरु डिजाइनर पिच्छे फरक पाइन्छ है, त्यसकारणले मैले तपाईहरुलाई कन्सेप्चुअल कुरो मात्रै गर्दै छु भने म प्राय के गर्छु यो हगिङ मोमेन्ट निकाल्छु या म्याक्सिमम स्यागिङ प्राय निकाल्दिन, किनभने निकाल्नु भयो भने यो स्यागिङ भन्दा हगिङ मोमेन्टको भ्यालु बढी हुन्छ र यसको लागि डिजाइन गर्छु र दुईटै फेसमा सेम डन्डी हाल्दिन्छु। तपाईले चाहनु भयो भने यो हगिङ मोमेन्टको लागि बाहिरी फेसमा डन्डी राख्ने के रे यो स्यागिङ मोमेन्टको लागि भित्री फेसमा डन्डी राख्ने चाहिँ गर्न सक्नुहुन्छ। अझै हगिङ मोमेन्ट हेर्दाखेरि त तल मात्रै म्याक्सिमम हुन्छ, माथि कटेनमेन्ट पनि गर्न सक्नुहुन्छ। तर फेरि कोडल प्रोभिजन हेर्नुभयो भने सियर वालहरुमा म्याक्सिमम स्पेसिङको डन्डीका कुरा यस्ता सबै कुरो गर्दै गयो भने फेरि पनि कर्टेलमेन्ट गर्नै पाइदैन, त्यस्ता कुरोहरु पनि हुन्छ है। त्यो हिसाबले प्राय अब तपाईले यसरी मोडलिङ गरेर बेसमेन्टको मिनिमम थिकनेस डिजाइन यो मोमेन्ट लिनलाई कति चाहिन्छ गर्नुपर्ने चाहिँ हुन्छ र गरिसकेपछि मानौ प्राय फेरि तपाईले कोड हेर्नुभयो भने अहिलेका कोडहरुले मलाई लाग्छ वालको केसमा पनि सियर वाललाई त भनेका छन्, बेसमेन्ट वाल तोकेर भनेका छैन है। थिकनेस मिनिमम यो डक्टाइल डिटेलिङ कोडले यसले हैन है, डक्टाइल डिटेलिङ कोडले भनेको छ सायद मिनिमम डाइमेन्सन पनि 300 mm भन्दा कलमको पनि कम हुनु हुँदैन भन्छन्, वालको पनि हुँदैन। तर त्यो वाललाई अझै मैले सियर वाललाई भनेको होला, मेन बिल्डिङको सियर लिने हो भने बेसमेन्ट वाल 1 स्टोरी वाल हो, 1200 किन चाहियो, 250 ले पुग्छ भने 250 हालौं, 200 ले पुग्छ भने 200 हालौं। अहिले बिल्डिङमा हामीले ल 250 ले पुग्छ होला, पक्कै पनि डिजाइन गरेर हेर्नु मलाई लाग्छ 200 ले पनि पुग्छ। तपाईहरुले चेक गरेर हेर्नुस्, त्यही मोमेन्टमा डिजाइन गर्ने हो। मैले अहिलेलाई 250 हाम्रो बेसमेन्ट वाल हुन्छ। डन्डी तपाईहरुले सबै म्यानुअली डिजाइन गरिसक्नु भएको छ, खाली मोडलिङमा त्यसको इफेक्ट हेर्नलाई हाल्न चाहिँ पर्छ है। त्यही भएर मैले बेसमेन्ट वाल अब यसमा अलिकति यसैमा चर्चा चाहिँ गरौँ है। मैले अब बेसमेन्ट वालको लागि त्यही भएर मैले अब 250 को वालले हुन्छ, 250 वाल आरसीसी नै। र यो वालहरु कतिले फेरि के गर्छ अलिअलिको कारणले बाउन्ड्रीमा छ भने मैले त भन्छु के भने बाउन्ड्रीमा कलम त फेसमा हामी लिएकै छौं भने वाल किन फेसमा जानु पर्यो? वाल फेसमा भयो भने अलिकति हुन त वालमा त्यति फरक त नपर्ला, डिस्ट्रिब्युसन बार कलमको भित्रैबाट जानु पर्छ त नपर्ला, तर गयो भन्ने चाहिँ राम्रो। त्यही भएर यो वालहरु कन्स्ट्रक्सन गर्दा सेन्टर लाइनमै गरौँ म भन्छु। र जतिसुकै पठाए पनि तपाईको साइटमा क्लाइन्ट र कन्ट्र्याक्टरले फेसमै तानेर लगिदिन्छन्। डिस्ट्रिब्युसन बार फेरि पनि कलममा आएर बङ्ग्याएर ल्याउँछन्, वाललाई त्यति फरक नपर्ला, गरे पनि अब गर्न दिउँ त्यति फरक चाहिँ नपर्ला है। अब यो कुरो भने अब वालको तपाईको कुरो डिजाइनको कुरो है। अब यसमा अलिकति कन्ट्रोभर्सीहरु पाइन्छ है। यसमा कसैलाई म ब्लेम गर्न चाहन्न। मैले अस्ति तपाईको फर्स्ट अथवा सेकेन्ड क्लासमा पनि धेरै कुरो भनेको थिएँ, अथवा यो मोडलिङ स्टार्ट गर्नु भन्दा धेरै कुरो गरे। ब्लेम कसैलाई गर्न चाहन्न। हामी मध्ये सिनियर मान्छेहरु पहिला धेरै सिनियर थ्योरेटिकल नलेज पढेर आएका हुनुहुन्छ, उहाँहरुसँग पहिला टुल्सहरु थिएन, पहिला एउटा कन्सेप्ट गर्दै हुनुहुन्थ्यो, उहाँहरुले कतिले अहिलेसम्म त्यही कार्य गरिरहनु भएको छ। हामीले त्यसलाई अलिकति सुधार गर्नुपर्छ मेरो मान्यता है। बेसमेन्ट वालको कन्सेप्टमा कतिले के गर्छ भने हैन यो बेसमेन्ट वाल त हामीले मोडलमा राख्नै हुँदैन, अथवा के भनौं अथवा यसलाई के भन्छु बेसमेन्ट वालको कनेक्सन कलमसँग गर्नु हुँदैन, नभए कलममा चाहिँ डन्डी नै आउँदैन रे, मिनिमम आइदिन्छ रे। अब उहाँको कन्सेप्ट त्यहाँसम्म होला, कसैको कतिपयको हुन्छ है, मैले पार्टिकुलरली भन्नु कतिपयको हुन्छ।
तर के त्यो राइट हो त? मोडलमा डन्डी कम तल आयो भने हामी प्रोभाइड गर्दैनौँ नि, गरे पनि त्यो सेफ हुन्छ है, गऱ्यो भने सेफ चाहिँ हुन्छ, तर डिटेलिङ प्र्याक्टिस प्रोपरली फलो गर्नु पर्यो। तर के छ भने हाम्रो एउटा लजिक मान्दिँदैनन्। अरूले के भन्ला, मान्छे बाहिरको मान्छेले कलमा तपाईँले 20 को डन्डी हाल्नु भएको छ, बेसमेन्टमा 12 को डन्डी हाल्नु भएको छ, यो कस्तो पागल इन्जिनियर भन्लान् है, आफ्नो ठाउँमा छ। तर बिहेभियरले त्यो पनि सेफ हुन्छ। तल हाम्रो बेसमेन्ट वाल छ त डिटेलिङ प्र्याक्टिस अलिकति तपाईँको माथिको डन्डी, त्यस्तो केस छ भने तपाईँको ग्राउन्ड फ्लोरमा मानौ 20 को डन्डी आयो भने त्यो डन्डी फेरि अब ग्राउन्ड फ्लोरको टपबाट त स्टार्ट गर्ने होइन नि त, त्यसको कन्टिन्युटी त चाहिन्छ भन्नाले फेरि पनि बेसमेन्टको हाफबाट आउनै पर्ने हुन्छ एउटा डिटेलिङ प्र्याक्टिस राम्रोसँग जाने भने। र अर्को कुरो यस्ता चिजहरू तपाईँको अब कस्तो यो अलिकति वेल एक्सेप्टेड सोसाइटीले नगर्ने भएकोले त्यस्तो केसमा हामीले माथि बढी डन्डी तल कम आयो भने सेम डन्डी तल पनि सेम डन्डीबाट स्टार्ट गर्छौँ। त्यो हिसाबले डिटेलिङ प्र्याक्टिस गरिरहेको हुन्छौँ। तर यो मैले फेरि पनि पुरानाले यसमा डन्डी नै आउँदैन, बेसमेन्ट वाल त कनेक्ट नै गर्नु हुँदैन, तर बनाउने बेलामा फेरि कनेक्ट गरेर बनाउने, एनालाइसिस गर्ने बेलामा कनेक्ट नगर्ने हुन्छ त राम्रो बिहेभियर दिन्छ त? दिँदैन नि हो। त्यस कारणले त्यो गर्नु पर्दैन। म यो कन्सेप्टहरू तपाईँहरूलाई अलिकति क्लियर गर्न चाहे। हामीले मोडलिङ पनि जसरी बनाउँछौँ, मोनोलिथिक कन्स्ट्रक्सन बनाउने भने मोडलिङ पनि त त्यही हिसाबले रिजिड कनेक्सन गर्नु पर्यो नि त हो। यस्ता कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ। त्यस कारणले अब त्यो डिजाइनमा के आउँछ, त्यसलाई डिटेलिङ प्र्याक्टिसमा कसरी जाने, त्यो अर्को बाटो हो। डिटेलिङ प्र्याक्टिसको बारेमा पनि म तपाईँहरूलाई केही चिजहरू भन्छु होला, अब अथवा कतिपय कुरो त म सँगसँगै पनि भनिरहेको छु नि। अहिले अथवा डक्टाइल डिटेलिङको कुरो पनि आइ नै हाल्छन् भन्दाखेरि यो चिजहरू हामीले जस्तो इन्टेग्रली कास्ट गर्ने हो, इन्टेग्रली कन्स्ट्रक्सन गर्ने हो भने त्यो भनेको इन्टेग्रली कन्स्ट्रक्सन गर्ने हो भने दुईटा मेम्बरको जोइन्ट चाहिँ रिजिड कनेक्सन हो। रिजिड कनेक्सनै मोडलिङ गर्नु पर्यो, छुट्टै छोड्ने होइन। यो सँगसँगै अहिले हाम्रो केसमा लिफ्ट वाल त छैन। कतिपयलाई मैले हेरेँ के गरिरहेको हुन्छ, इभन प्रोफेसनलले गरिरहेको हुन्छ है, स्टुडेन्टले त गरेकै हुन्छन्, प्रोफेसनलले पनि गरिरहेका हुन्छन्। लिफ्टमा पनि सियर वाल हालिदिएका हुन्छन्। सियर वाल अनि तर्क सोध्यो भने हामीले लिफ्टलाई बिल्डिङसँग कनेक्ट गर्दैनौँ, छुट्टै राख्छौँ। वाइ छुट्टै राख्ने, अनावश्यक कस्ट किन दिने? एउटा क्वेसन त त्यो भयो। अर्को क्वेसन बिहेभियरकै कुरो गर्ने हो भने तपाईँले छुट्टै राख्नुहुन्छ भने त बिल्डिङको ड्रिफ्ट र लिफ्टको ड्रिफ्ट छुट्टा छुट्टै क्यालकुलेट गरेर स्पेस क्लियर दिनु पर्यो नि त, त्यो पनि दिएको पाइँदैन। अनावश्यक त्यस्तो कुरोहरू देखिन्छ है, त्यो पनि त हुनु पर्यो नि त। अब लिफ्ट तपाईँको रिजिड स्ट्रक्चर, बिल्डिङ सेकिङ गर्छ भने त क्लियर स्पेसिङ त हुनु पर्यो नि त, त्यो पनि पाइँदैन। त्यस कारणले यो चिजहरू लिफ्टलाई त बिल्डिङभन्दा छुट्टै सकेसम्म त गर्नै हुँदैन। तपाईँलाई छुट्टै गर्न मन लागेको छ, एनालाइसिस बिल्डिङसँग जोड्न मन लागेको छैन भने त रिजिड कोर किन गर्ने त? अनावश्यक कस्ट किन बढाउने त बिल्डिङको? होइन, अब कतिले त्यसपछि लास्टमा तर्क त्यो पनि आउँछ है स्टुडेन्टहरूको प्रोजेक्टमा, हामीले सियर वाल पनि एउटा डिजाइन गर्न मन लाग्यो हेरौँ भनेर राखेको भने लिफ्टमै किन राख्ने त? बिल्डिङलाई इसेन्ट्रिक बनाइदिन्छ त। यही बिल्डिङमा राख्न मन लाग्यो भने दुईटा सिमेट्रिकल राखिदिउँ त, एउटा यहाँ राखिदिउँ एउटा यहाँ राखिदिउँ। झ्याल नराख्ने हो भने बिल्डिङको सिमेट्रीलाई फरक पार्दैन। अब डिजाइन गर्नुहोस्, तपाईँको होल बिल्डिङको के भन्छ अरे ड्रिफ्टहरू पनि कन्ट्रोल गरिदिन्छ। सिमेट्रिकल वालहरू राख्नुहोस् न अर्कै लोकेसनमा। लिफ्ट तपाईँको अथवा लिफ्ट सिमेट्रिक लोकेसनमा छ भने राख्न पायो, कुनामा हुन्छ लिफ्टमै गएर वाल हाल्छन् के झन् तपाईँको बिल्डिङको। अब मैले त्यस्ता क्वेसनहरूलाई तपाईँहरूको डिफेन्सहरूमा मैले नै भोलि सोध्छु है, म त सोध्छु, म छोड्दिनँ तपाईँको। अब मोडर्न कन्सेप्टका विद्यार्थीहरू, मोडर्न टाइमका विद्यार्थीहरूलाई त मोडर्न हामीसँग भएका टुलका व्यवस्थाहरूले भोलि म पढेँ भने पक्कै सोध्छु। कुनामा राखेको हुन्छ स्टिफनेस बिल्डिङको क्यालकुलेट गर्दा के अरे लिफ्ट कुनामा राखेर आरसिसी वाल हाल्दै हुन्छ, सियर वाल हाल्दै हुन्छन्, स्टिफनेस क्यालकुलेसन गरेर सियर वालको क्यालकुलेटै गरे आउँदैन। सोधिदियो भने त्यहाँ अक्क न पक्क हुन्छ। त्यसले त तपाईँको इसेन्ट्रिसिटी त ल्याउँछ त, त्यसको स्टिफनेसले इसेन्ट्रिसिटी ल्याउँछ, त्यसरी गर्न पाइँदैन है। एकदमै ख्याल गर्नुहोस्। तपाईँलाई सियर वालकै डिजाइन हेर्न मन लाग्यो भने तपाईँको कुनामा लिफ्ट छ भने त्यहाँ नहाल्नुहोस्। मैले सुरुमै भने त्यो चाहिने नचाहिने कुरो। सियर वालको डिजाइनै हेर्न मन लाग्यो भने तपाईँले सिमेट्रिकली दुईटा प्लेसमा हाल्नुहोस् न, डिजाइन हेर्नु होला गर्नु होला, त्यो अर्को पाटो भयो। त इसेन्ट्रिक बिल्डिङलाई जबरजस्ती इसेन्ट्रिक बनाउने अनि मोडलमा चाहिँ मैले सियर वाल हालेको छु
मोडलमा सियर वाल चाहिँ गरेको छैन रे। यो कस्तो कुरो भयो त? सियर वालको डिजाइन पनि फेरि कतिले के गर्छ, सियर वाल हाले पनि सियर वालको डिजाइन मोडलिङमा पनि राखेको छ। डिजाइन गर्दाखेरि के गर्छ त, म्यानुअल एउटा कुनै कन्भेन्सनल प्र्याक्टिसबाट सियर वालको यति लोड होला के होला छुट्टै डिजाइन गर्छ। प्रिलिमिनरी डिजाइन चाहिँ हो, डिटेल डिजाइन त्यो सम्भव छ त? बिल्डिङसँग कनेक्टेड छ त भने त बिल्डिङसँग कनेक्टेड उसको एउटा एनालाइसिस रिजल्टहरू आउँछ। त्यो फाइनल रिजल्टसँग के अरे डिजाइन गर्नुपर्छ, अथवा त्यो फाइनल एनालाइसिसबाट आएको रिजल्टसँग डिजाइन चाहिँ गर्नुपर्ने हुन्छ। यस्ता कुरोहरूलाई प्रोपरली भन्नाले तपाईँको ओभरअल यो सबै भन्नुको कुरो नै मैले एउटै जिस्ट के हो भने, अथवा एउटै मेन कुरो के हो भने, मोडलिङ त्यस्तै हुनुपर्छ, अथवा बेस्ट रिफ्लेक्सन तपाईँको कन्स्ट्रक्सन जसरी गर्नुहुन्छ त्यसको बेस्ट रिफ्लेक्सन हुनु पर्यो। हुँदै नभएको एजुम्सन गर्ने पर्ने कुरो के हुन्छ, के चाहिँ गर्न? इन्जिनियरिङमा हामी धेरै ठाउँमा एजुम्सन गर्छौँ, तर के एजुम्सन भनेको जथाभावी गर्न पाइन्छ त? त्यसको पनि त लिमिटेसन छ नि त। हो, जसले इरर धेरै हुँदैन, जसको कारण धेरै हुँदैन, त्यस्ता चिजहरू पो एजुम्सन गर्ने त। मैले कुनामा लिफ्ट हाल्दैछु, मैले छुट्टै डिजाइन गरेको छु, त्यही भएर यसलाई स्टिफनेस क्यालकुलेसन गरेको छैन। कास्ट गर्ने बेलामा इन्टेग्रल गरिदिनु, त्यसले त स्टिफनेस त दिन्छ। स्टिफनेस दिएपछि बिल्डिङलाई त कुनामा लिफ्ट छ भने त त्यहाँ उसले सेकिङै हुँदै दिँदैन। अर्कोतिर त बिल्डिङ जहिले सानो अर्थक्वेक आए पनि, बिल्डिङ तपाईँको सानो ल्याटरल लोड आए पनि त उसले त अब तपाईँको रोटेसनल अथवा टर्सनको हिसाबले भाइब्रेट गर्न थाल्छ त। हो, त्यो चिज एजुम गर्न हुँदै नहुने चिजहरू एजुम गर्न पनि पाइँदैन। यस्ता कुराहरू म धेरै भन्दै पनि मैले धेरै प्रोजेक्ट डिफेन्सहरूमा मैले धेरै नै पाएको छु है। कतिपय मैले गरेको क्वेसनमा गरेको होला, कतिपयले अब अरूहरूले पनि गर्नुभएको होला, मैले गरेको छैन भने भन्दिनँ। तर यस्तो चिजहरूलाई ख्याल गरेको पाइँदैन विद्यार्थीहरू। म त भन्छु यहीँबाट रङ सिकेर गयो भने त पछि त झन् त्यो रङ कन्सेप्ट क्लियर हुँदैन नि त। भन्दा यस्ता कुराहरू एकदमै सिरियस हुनुपर्छ। कतिपय तपाईँहरूको अर्को प्रब्लम आउन सक्छ, कतिपयले अब क्वेसन लिएर आउँछन्, फलानुले यस्तो भन्नु पर्यो। अब त्यस्तोमा अब सोझै कसैलाई अब्जेक्ट गर्नुभन्दा डाइरेक्ट डिस्कसन भयो भने त गर्न सकिन्छ। त्यस्तोमा त म के पनि तपाईँहरूलाई अथवा स्टुडेन्टहरूलाई सजेस्ट गर्छु भने तपाईँ पनि स्टडी गर्नुहोस् न त। तपाईँलाई के लाग्छ त? त्यस्ता कुरोहरू पनि पछि आउन सक्छ। तर अलिकति मैले वाट एभर तपाईँले कन्स्ट्रक्सनमा कसरी जाने हो, मोडलिङ पनि त्यसको बेस्ट रिफ्लेक्सन हुनु पर्यो। मैले भन्न खोजेकै त्यही हो। त्यही हिसाबले अब बेसमेन्ट वाल गर्दाखेरि कतिपयले के गर्छन्, एक हदसम्म यो चाहिँ हुन सक्छ है, बेसमेन्ट सेसमेन्ट केही मोडलिङ नगर्ने, केही नगर्ने, पछि सोझै कन्स्ट्रक्सन गरिदिने है। ग्राउन्डबाट मोडलिङ गरेर सबै मोडल गर्छौँ, ग्राउन्डमै फिक्स गर्छौँ। त्यो हदसम्म बेसमेन्टलाई तपाईँले वाललाई कनेक्ट नगर्नु भन्दा बरु बेटेड मोडलिङ त्यो हुन सक्छ। किनभने बेसमेन्ट वालले बेसमेन्टलाई कम्प्लिट एउटा स्टिफै स्ट्रक्चर जस्तो हुन्छ, बिहेभियर हुन्छ। तर त्यति बेला पनि समस्या के हुन सक्छ भने तपाईँको बेस्ट रिफ्लेक्सन भनेको फाउन्डेसन डिजाइनको लागि लोड कहाँबाट लिने त? बेसमेन्टमा तपाईँको बेसमेन्टको एउटा हेभी लोड त आउँछ नि त। हो, फाउन्डेसन डिजाइनमा त्यो लोड क्यालकुलेसन कहाँबाट गर्ने त? त्यस्ता समस्याहरू हुन सक्छ। वाट एभर तपाईँले कन्स्ट्रक्सन गर्ने हो, सकेसम्म त्यसको बेस्ट रिफ्लेक्सन मोडलिङमा आउनु पर्यो। त्यही भएर हामीले अब बेसमेन्ट वालमा रिजिडै कनेक्सन गरेर सबै मोडलिङ चाहिँ गर्छौँ है। अब यो सबै चर्चा गरिसकेपछि अब बेसमेन्ट वाल मैले 250 को भने, सबै कुरो भने, मोडलिङ केही छैन। मोडलिङ हामीले आज गरिहालौँ एकैछिन, विदिन 5 मिनटमा हुन्छ। 9:55 मा म छोडिदिन्छु है। लोड चाहिँ भोलि हालौँला। यहाँ अब मैले डिफाइन गर्नु पर्यो तपाईँले वालको लागि। सेक्सन प्रोपर्टीमा जानुहोस्। यहाँ अब सेटमा भए एकैचोटि एरिया सेक्सन हुन्छ, उसले आफै वाल स्ल्याब छुट्याउँदैन। तर ई टाइपले छुट्याएको छ, हामी वाल सेक्सनमा जान्छौँ है। वाल सेक्सन यहाँ वाल 1 एउटा अलरेडी छँदैछ, यसैलाई मोडिफाई गरौँ हामीलाई चाहिएको हिसाबले। नाम चाहिँ हामी वालको थिकनेसको हिसाबले 250 दिउँ। प्रोपर्टिज स्पेसिफाइड नै दिउँ, हाम्रो स्पेसिफाइड छ। कहिलेकाहीँ अटो सिलेक्सनहरू पनि छ, त्यो पछि तपाईँहरूले हेर्नु होला। कङ्क्रिट हाम्रो जे ग्रेड M25 युज गरेका छौँ त्यही युज गर्छौँ। अरू कुरोहरू मोडलिङ टाइप यसमा हेर्नुभयो भने तपाईँको सेम थिमै आउँछ होला हैन। थिकनेस सेम थिम कसलाई भन्ने, थिक कसलाई भन्ने भनेका थियौँ। अरू प्रोपर्टी यसमा खासै हामीलाई अहिले सिम्पलीको लागि चाहिँदैन। यसलाई थिकनेसमा मैले 250 mm दिएँ, ओके गरेँ, हाम्रो डिफाइन चाहिँ भयो है। भएकैलाई मोडिफाई गऱ्यौँ।
अब यसपछि बेसमेन्टमा मात्रै गर्ने 1 स्टोरीमा हो। अब यसमा यो वाल पनि ड्र गर्नलाई कलम जस्तै हो है। तपाईले यो एरिया एलिमेन्ट गरे जस्तै हेर्नु त ड्र फ्लोर प्लान वाल, यो गरेर तपाईको डिफरेन्ट पोइन्टमा क्लिक गरेर वाल पनि ड्र गर्न सक्नुहुन्छ। स्ल्याब गरे जस्तै रेक्टेंगुलर अपोजिट कर्नरमा गरेर पनि गर्न सक्नुहुन्छ, अथवा ग्रिडमै गएर पनि गर्न सक्नुहुन्छ है। यो सबै 3D अथवा एलिभेसनमा। प्लानमा जानुभयो भने यो सेपमा हुँदैन, यी टाइप्समा वाल पनि प्लानबाट ड्र गर्न सक्छौं हामी, कलम ड्र गरे जस्तै। त्यो हिसाबले यहाँ गयौं, प्लानमै जाउँ एकैचोटी, ग्राउन्ड फ्लोरमा जाउँ, यसरी पनि गर्न सकिन्छ। यो गयो भने अब अप्सन हेर्नुस् है, ड्र प्लान इन वाल्स, यहाँबाट जान सक्छौं। यो भनेको क्विक ड्र वाल प्लान्स, यो क्विक ड्र भनेको कुनै प्यानल गर्यो भने वरिपरि सबैतिर गर्दिन हैन, यो भनेको बीम सिलेक्ट गरे जस्तै त्यसमा गर्छ है, क्लिक गरेर। यो गरेर गयो भने पोइन्ट क्लिक गर्दै जानु पर्ने हुन्छ। केही गरौँ त, यो अप्सनबाट पहिला गरौँ भने मैले यहाँ अब 250 वाला एउटै सेक्सन छ, यहाँ गरे, यहाँ पोइन्टमा गर्दै गए, हेर्नुस् है, यसरी उले पोइन्ट क्लिक गर्दै जाने हो। के यसरी पनि गरौँ, के क्विक ड्रबाट पनि गरौँला है, यसरी गर्यौं। अब अर्को अप्सनबाट पनि ट्राई गरौँ न, यो पोइन्ट ड्र गर्दो क्विक ड्रले बीममा गरे जस्तै खाली त्यो ग्रिडमा क्लिक गर्नुपर्छ, यहाँ जाने बित्तिकै यहाँ वाल ड्र गरिदिन्छ, हेर्नुस् है, यसरी गर्दा रहेछ। ओ यहाँ चाहिँ मिस्टेक गराउँछ है, यहाँ उले टुक्रा टुक्रा गर्छ, मैले टुक्रा गर्न चाहिन्न भन्नाले यसमा चाहिँ पोइन्टबाटै जाउँ। अहिलेलाई टुक्रा गर्ने कुरो त हामी पछि गर्छौं नै। अब यो एलिभेसनमा यहाँदेखि यहाँ अलि अर्को टाइप पनि ट्राई गरौँ त। एलिभेसन मैले ए मा गएँ है, यो फर्स्ट वे हुँदैन, यहाँदेखि गर्ने हो, यसमा स्ल्याब जस्तै यो पनि ट्राई गरौँ। यो ट्राई गर्ने हो भने त यहाँ गर्ने हो, के रे, यहाँ गरेर अपोजिट कर्नरमा गएर छोड्ने हो, यसरी पनि हुन्छ वाल। त्यस्तै अर्को पनि ट्राई गरौँ। यो गर्ने हो भने चारवटै पोइन्ट क्लिक गर्नु पर्यो, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यसरी पनि हुन्छ, क्यान्सल है। त्यसपछि अर्को मेथड भनेको यो क्विक ड्र, यो क्विक ड्रले पनि ग्रिड भित्र घेरेको वालहरु पनि गर्छ, बीचमै क्लिक गर्ने बित्तिकै यसरी पनि गर्छ, स्ल्याब गरे जस्तै है। यस्तो अप्सनहरु पनि छन्। अब यसमा हामी 3D मा गएर हेर्यो भने त हाम्रो सबै सियर वालहरु यहाँ सबैतिर ड्र चाहिँ भएको छ है, देखिन्छ है। अझ अर्को कलर, यो सियर वालको मैले डिफाइनमा एकचोटी गएर कलर चेन्ज गरौँ है। वाल सेक्सन यहाँ यसलाई रेड राखौं न, यो ब्लू लिएर अलि त्यति क्लियर देखेको छैन, यसलाई रेडै राखौं। हेर्नुस् त सबैतिर वालहरु चाहिँ देखिन्छ है। आजलाई मैले वाल ड्र गरे, अर्को दिन वालमा अब लोड कसरी हाल्ने, क्याल्कुलेसन कसरी गर्ने, डिजाइन गर्ने बेलामा पनि गर्नुहुन्छ घरमा त। तर हामीले अर्को दिन अब भोलि चाहिँ यसमा लोड हालौँला र स्टेयरकेस मोडलिङ चाहिँ कम्प्लिट गरौँला है। दुईटा पार्ट, वालको यो हाम्रो बेसमेन्ट वाल र लोड हाल्ने र स्टेयरकेस मोडलिङ भोलि गर्छौं। आजलाई चाहिँ यति नै गरौँ है। यति गरेपछि मैले आजलाई तपाईहरु क्लास यतिमै राखौं है। ल स्टप शेयरिङ, यो सेभ गरौँ।